पत्रिकाले के भन्छ, नागरिक पत्रिकाले के भन्छ भन्दा दुईजना चाहिँ पुरुष, दुईजना चाहिँ महिला थियो त्यहाँ, युवती थियो, युवा र युवती भन्ने छ। प्रहरीले चाहिँ के बनाएको छ भन्दा त्यहाँ रिपोर्ट बनाउँदाखेरि तिनजना पुरुष भएको तर तिनैजना सकुशल भएको भन्ने बनाएको छ। हेर्नुहोस्, प्रष्ट लेखिएको छ त्यो कुरा। अब यो पत्रिका कटिङ तपाईँले थोरै यहाँ पढेर सुनौ यसको। गाडीमा दुई पुरुष र दुई महिला रहे पनि महिलाको परिचय प्रहरीले गोप्य राखेको मात्र नभएर प्रहरी अधिकारीले गाडीमा रहेका तिनजना पुरुष सकुशल रहेको दावी गरेका छन् भनेर 12/61 नम्बरको चाहिँ जो गाडी एकदम छेद विच्छेद भएको थियो त्यो गाडीको चाहिँ नम्बर सहितको फोटो चाहिँ सबै कुरा चाहिँ एयरब्याग चाहिँ खुलेको यी सबै कुराहरू चाहिँ फोटो राखेर उसले प्रकाशित गरेको छ। तर यही कुरा मेरो चुनौती छ क्या हो, राजासँग पनि नडगेको कान्तिपुर, एमाले माओवादी भारतसँग पनि नझुकेको कान्तिपुर, आफ्नै छोराको कार दुर्घटनाको यो समाचार छाप्न चाहिँ किन झुक्यो त? प्रश्न त्यो हो, किन झुक्यो? अनि आज फेरि आफ्नै चाहिँ मालिकको नायिकाको पर्खनाउधारी किन झुक्यो त? त्यो अनि कान्तिपुरमा लेख्दै भए हुन्थ्यो नि है, कैलाश सिरोहीको नागरिकताको सन्दर्भमा फलानो फलानो भएको भनेर कान्तिपुरमा छाप्दै भयो, छाप्दिनु पर्दैन? अनि त्यति मात्र होइन, कैलाश सिरोहीको चाहिँ छोराको गाडी एक्सिडेन्ट भएर यस्तो भयो भनेर छाप्दिनु पर्दैन? त्यत्रो दुर्घटना हुँदा पनि आफ्नै पत्रिका हुँदा पनि आफ्नै पत्रिकाले समाचार नबनाइदिएको कति पीडा भयो होला उहाँलाई? समाचार बनाइदिनु पर्दैन? अर्काको चाहिँ समाचार लेख्ने, फलानो जलेर मर्यो रे भनेर समाचार लेख्ने, फलानो गाडी दुर्घटना भयो भनेर समाचार लेख्ने, आफ्नै कार्यालयकै छेउमा 1 किलोमिटरको बिचमा दुरीमा हेर्नुहोस् त्यत्रो भयानक दुर्घटना भएको छ। हेर्नुहोस् त्यो त उहाँले होइन यहाँमा भनेर हुन्छ र अहिले त्यति बेलाको चाहिँ कसले हेरेको थियो उपत्यकाको ट्राफिक प्रहरीको चाहिँ प्रमुख को थियो? ज्याप समात्मा त्यति थाहा भइहाल्छ नि। अब मैले सुने अनुसार त मान्छे बाहिर मान्छेहरू अहिले बाहिर के किसिमत भन्छन् भन्दा त्यो घटना भइसके पछाडि त्यो ब्रान्डेड त्यो सरप हेर्नुहोस् ल्याएर रक्तामै रगतहरू र त्यो गाडीबाट चाहिँ पोखिएका मबिलहरू डिजलहरू जो हुन्छ नि गाडीकोमा हाल्ने त्यो भक्सवागन गाडीमा त्यो चाहिँ रातभरि चाहिँ तपाईँ प्रहरी लाएर चाहिँ त्यो सफा गरिएको रे, भोलि भने निट एन्ड क्लिन बनाइएको रे। त्यो विषयमा पनि गृहमन्त्रीज्यूले छानबिन त गर्नु पऱ्यो नि। अनि जनताको छोरछोरीको सन्दर्भमा चाहिँ छानबिन हुने, अनि एउटा पब्लिकेसनको मालिकको छोराको सन्दर्भमा चाहिँ छानबिन नहुने, फेरि यो कुरा त उहाँहरूले होइन भनेर पनि हुँदैन। हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुन्छ हेमन्त सर? ठिकै छ। अब बाबु कैलाश सिरोयाले युद्धलाई वार पार लगाउन सकेनन् होइन, अब त्यो रवि भर्सेस कान्तिपुरको युद्धमा छोरा कैलाश सरी सम्भव सिरोयाको इन्ट्री भयो। यहाँले हेर्नुभयो होला हिजो भिडियो ट्विट जुन सम्भव सिरोयाले गर्नुभएको थियो, त्यसमा चाहिँ गृहमन्त्री रवि लामिछानेमाथि केही गम्भीर आरोपहरू लगाउनु भएको छ, धेरै मिडियाले त्यसलाई कभर पनि गर्नुभयो। समाचार कोअपरेटिभको समाचार हटाइदिनको लागि अथवा नलेखिदिनको लागि आग्रह गर्दा गर्दै गर्दाखेरि कान्तिपुरको म्यानेजमेन्टले त्यो मानेन होइन, सम्पादकीय स्वतन्त्रता छ भन्दाखेरि बुवा कैलाश सिरोयालाई पक्राउ गरे भनेर उनले ठाडो आरोप लगाउनु भएको छ। कान्तिपुर जतिको कान्तिपुर पब्लिकेसनकै सिइओ के अरे अहिले होइन उहाँ, उहाँले त के यसो प्रमाण सामान पनि ल्याउनुहुन्छ कि भनेको, प्रमाण सामान फेरि केही पनि ल्याउनु भएन, कल रेकर्डिङ होइन सिसिटिभी फुटेज भोइस रेकर्डिङ केही त हुन्थ्यो होला तर केही पनि छैन सर, के हो यो कुरा? अब यो कस्तो देखिन्छ भन्दा सम्भव सिरियाको हिजोको ट्विटमा करिब 10 मिनट जतिको जुन उनले भिडियो सन्देश दिनुभएको छ कान्तिपुर चाहिँ पब्लिकेसनको, त्यसमाथि त्यति बेला अहिले चाहिँ सम्भव सिरियाको बाउको सन्दर्भमा कैलाश प्रसाद सिरियाको सन्दर्भमा गृहमन्त्रीज्यूले प्रतिशत साँधेको भन्ने हिसाबले हो, त्यहाँ उहाँले के गम्भीर आरोपहरू लाउनु भएको छ हेर्नुहोस् गृहमन्त्रीमाथि, र गृहमन्त्रीमाथि उहाँले लाउनु भएको गम्भीर आरोपहरूमा के छन् भन्दा, एक नम्बरमा त उहाँले सहकारी प्रकरणको चाहिँ जुन चाहिँ न्युजहरू थियो त्यो न्युज नछाप्नको निमित्त चाहिँ दबाब थियो हामीलाई, हामीले त्यो मानेनौँ, हिजो राजासँग नडराएको कान्तिपुर, भारतको नाकाबन्दीमा भारतसँग नडराएको कान्तिपुर, एमाले काङ्ग्रेस अरू दलसँग नडराएको कान्तिपुर होइन, अब अहिले आएको नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी ऊ पनि सहकारी चाहिँ प्रकरणमा मुछिसकेपछि पछाडि कोअपरेटिभमा मुछे पछाडि चाहिँ हामीले न्युज छापेको हो भनेर उहाँले चाहिँ ठाडो चाहिँ तपाईँको चाहिँ आक्षेप के छ उहाँको भन्दा, बालवाला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले चाहिँ यो प्रकरणको समाचार नछापिदिनको निमित्त बारम्बार आग्रह गरेको, अनुरोध गरेको, दबाब दिएको, त्यो हामीले नमानिसके पछाडि चाहिँ प्रतिशोध सान्दको निमित्त
मेरो बुबा चाहिँ कैलाश प्रसाद सिरियालाई चाहिँ तपाईँको चाहिँ जेलमा हालेको यो प्रकरण ल्याएको भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। यो गम्भीर कुरा हो। यदि उहाँसँग त्यस्ता गृहमन्त्रीज्यूले समाचार सम्प्रेषण नगर्नको निमित्त गरेका चाहिँ फोन हो भने फोनको कल रेकर्ड हुन्छ, गएर भेटेकै कुराहरू भने सिसी क्यामेराको कल चाहिँ तपाईँको चाहिँ फुटेजहरू हुन्छ होइन, त्यो कुनै पनि उहाँले चाहिँ त्यहाँ प्रमाणको रूपमा ल्याउन सक्नु भएको छैन, मात्र बोल्नु मात्रै भएको छ। हेर्नुहोस् एउटा अर्को चाहिँ घाँसीराम सिरियाको 9 सन्तानमध्ये कान्छो कैलाश प्रसाद सिरिय र उहाँको बुवा चाहिँ जुन हिसाबले नायरता लिनुभएको थियो त्यो नायरता लिनुभन्दा अगाडि नै चाहिँ अरू सन्तानहरू जन्मिसकेको अवस्था होइन, अनि त्यस पछाडि कैलाश प्रसाद सिरियाले चाहिँ अब पछिल्लो समयमा नायरता लिएको कारणले गर्दा भन्नुभएको छ, त्यहाँ नायरताको प्रकृति के हुनुपर्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छैन। हेर्नुहोस् है अरूको कुन नायरता छ भन्ने कुरा उल्लेख गर्नुभएको छैन, तर यसरी नायरता लिएको भन्ने कुरा उहाँले त्यो उल्लेख गर्नुभएको छ। त्यहाँ त्यो मैले नबुझेको नि सर होइन, त्यो जुन वंशजको नागरिकताको सन्दर्भमा मैले धेरैजनालाई सोधेँ, सबैले गोलमटोल उत्तर दिन्छन् होइन, अब अधिवक्ताहरूलाई नि सोध्छु, सबैले गोलमटोल उत्तर दिन्छन्, तर आफ्नै आँखा अगाडि वंशजको नागरिकता लिनको लागि युद्ध गरेका केही भाइहरूलाई त तपाईँ हामीले चिन्छौँ, तपाईँ हामीसँग कति रिसाए होइन, नागरिकता विधेयकको चाहिँ विरोध गरेको सन्दर्भमा बिचरा ज्यान दिनको लागि पेट्रोल खनाएर हामी आत्मदाह गर्छौँ माइतीघरमा भनेर समेत उनीहरूले बुवा जन्मसिद्ध हो तर हामीले नागरिकता पाएनौँ भनेर उनीहरूले त्यस्तो चाहिँ युद्ध गर्नु पर्यो। तर नागरिकता ऐन 2020 अनुसार चाहिँ यो ऐन प्रारम्भ भए पछाडि जन्मेका भनेर स्पष्ट किटान छ। अब सम्भव सिरोयाले पनि त्यो कुरा ठ्याक्कै एक्नोलेज गर्नुभएको छ, उहाँले के भन्नुभएको छ भने नौ जना सन्तानमध्ये कान्छो सन्तान चाहिँ कैलाश सिरोया हो र कैलाश सिरोया जन्मिँदाखेरि उहाँको बुवाको चाहिँ अङ्गीकृत नेपाली नागरिकता भइसकेको थियो घाँसीराम सिरोयाको भन्नुभएको छ होइन। अब त्यो हो भने उहाँले वंशज नागरिकता चाहिँ कसरी पाउनुभयो, यो प्रसङ्ग किन कोही पनि उठाउँदैनन् कि? अब यो 100% फ्रड कुरा हो। नागरिकता ऐन 2020 अनुसार त्यहाँ प्रष्ट के भनेको छ भन्दा त्यो नागरिकता ऐन प्रारम्भ भए पछाडि भन्ने कुरा छ, त्यो पनि त्यो ऐन भनेर कानुन भएको छैन क्या। हेर्नुहोस् होइन, यो कानुन बन्नुपर्छ पहिला। नागरिकता ऐन एउटा कुरा हो अनि त्यो नागरिकता ऐनलाई कार्यान्वयन गर्नको निमित्त नागरिकता कानुन बन्नुपर्छ। जसरी 63 सालमा ऐन नै कानुन होइन र होइन, ऐन बन्छ, ऐन बनेपछि संशोधन आउँछ। हेर्नुहोस् नागरिकता ऐन बन्छ, ऐन बनिसके पछाडि त्यहाँ संशोधनहरू हालिन्छ, त्यहाँ के चाहिँ कमी कमजोरी छ भनेर। जस्तै 63 के भयो भन्दा नागरिकता ऐन बन्ने क्रममा थियो चाहिँ तपाईँको चाहिँ आयो, संविधानमा लेखेर आयो, नागरिकता चाहिँ ऐन पनि बन्यो, तर के भयो भन्दा त्यहाँ 121 संशोधन पऱ्यो त्यति बेला पनि। अनि त्यो संशोधनमाथि छलफल हुने क्रममा चाहिँ त्यो तपाईँले भने अहिले भन्नुभएको थियो जो इन्द्रजित सापीहरू उहाँहरूको निमित्त चाहिँ त्यहाँ बाटो खुल्ला भएन सुरुमा। अनि त्यो ऐन चाहिँ कार्यान्वयन हुनको निमित्त कानुन बन्यो, राज्य समिति राज्य व्यवस्था समितिमा छलफल भयो, छलफल भइसके पछाडि चाहिँ तपाईँको सबै हेरिसके पछाडि अब यी चाहिँ तपाईँको चाहिँ जनसिद्ध बाउका सन्तानहरू जो छन् होइन, बाउले नायरता लिइसके तर छोराछोरीलाई के गर्ने, 25-28 वर्षका भइसके होइन, उनीहरूको चाहिँ तपाईँको शिक्षा दीक्षादेखि लिएर बैङ्क खातादेखि लिएर वैदेशिक रोजगारीदेखि लिएर कोही पनि चाहिँ यसले गर्दाखेरि बाधा सिर्जना गऱ्यो सबै ठाउँमा। त्यही भएर अब उहाँहरूको सन्दर्भमा जनसिद्धको सन्तानको सन्दर्भमा के गर्ने भन्ने कुरा आइसके पछाडि अनि अब अहिले चाहिँ उनीहरूलाई नायरता दिने कुरा भयो, अब नायरता कानुन बन्यो अहिले हेर्नुहोस् होइन, त्यस पछाडि उनीहरूले फटाफट नायरता पाए। हेर्नुहोस् है, तर त्यति बेलाको अवस्था के हो भन्दा नायरता ऐन 2020 र नायरता ऐन 2063 पछाडिको घटना हामीले सम्झिनुपर्छ। हेर्नुहोस् 2020 चाहिँ प्रष्ट के भनेको छ, अङ्गीकृत सन्तानलाई जनसिद्ध भनेको छ। हेर्नुहोस् है, त्यो व्यवस्था छ। तर 63 पछाडि अस्ति बनेको नायरता कानुन अनुसार चाहिँ के हुन्छ भन्दा अब जन्मसिद्धको चाहिँ के अरे जन्मसिद्ध अथवा अङ्कृतका सन्तानले चाहिँ अब वंशको नायरता पाउने हुन्छ। हेर्नुहोस् त्यही अनुसार अहिले चाहिँ तराईका जो चाहिँ तपाईँको चाहिँ हिन्द नेपालमै जन्मे नेपालमै सालनाल गाडिएका र बाउको चाहिँ नायरता पनि भएकाहरूले होइन अहिले चाहिँ चाहिँ यो वंशको नायरता पाएको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ कैलाश प्रसाद सूर्याको सन्दर्भमा त त्यहाँ नो इफ नो बट त्यहाँ कसैले पनि दायाबाय गर्ने ठाउँ छैन कि कैलाश प्रसाद सूर्याको वंशजको नागरिकता हुनै सक्दैन। हेर्नु सबैभन्दा ब्लन्डर भनेकै त्यही हो, हुन सक्ला त्यो अर्को कुरा हो, 63 पछाडिको अनुसार हुन सक्छ, 2020 अनुसार जुन नागरिकता लिए त्यति बेला चाहिँ केही न केही त्यहाँ त्रुटि छ भन्ने कुरा त हो, प्रष्ट छ। अहिलेको अनुसार हुन्छ नै, हुन सक्ला होइन हुन्छ नै, अब चाहिँ होइन 63 पछाडिको चाहिँ जुन अहिले चाहिँ संशोधन भएर नागरिकता ऐन बन्यो कानुन बन्यो अब चाहिँ हुन्छ नै पाइ नै सक्यो फेरि। हेर्नुहोस् तर 20 अनुसार चाहिँ त्यो व्यवस्था छैन।
अनि व्यवस्थै नभएको बेलामा नायरता कानुनमै त्यो कुरा उल्लेख नभएको बेलामा चाहिँ उनले नायरता लिएका छन् वंशजको नायरता भनिसके पछाडि सम्भव सूर्यको हिजोको त्यो भिडियो क्लिप टी फेल खायो हेर्नुहोस् नम्बर एक नम्बर दुई गृहमन्त्रीमाथि उनले अर्को के आरोप लाछन् भन्दा गृहमन्त्रीज्यूको पनि गोर्खा मिडिया चाहिँ नेटवर्कमा के अरे यो ग्यालेक्सी टेलिभिजनमा चाहिँ दुईवटा बाबु चाहिँ उल्लेख भएको छ त्यहाँ हेर्नुहोस् हामीसँग प्रमाण छ त्यो हामीले त नभनिदिए पो त भनेर उनले भनिरहेछन् प्रमाण हुन्थ्यो भने गोलबल आर्मी ब्याङ्कको भौचर ल्याएर हाल्ने कान्तिपुरले हेर्नुहोस् है भौचर ल्याएर कान्तिपुरको मुख्य पानामै ब्यानर न्युजमै टाँच्ने कान्तिपुर अडिट रिपोर्टको चाहिँ तपाईँको चाहिँ त्यो उयो ल्याएर टाँच्ने कागज ल्याएर टाँच्ने कान्तिपुरले रवि लामिछानेको विषयमा यदि उनको बाबु दुईवटा भन्ने कुरा चाहिँ प्रमाणित भएको त्यहाँ उनले त्यहाँ देखेको भए होइन कागज उसँग भएको भए उसले छोड्थ्यो होला उसले के भन्थ्यो होला त्यति बेला दुईवटा पासपोर्ट दुईवटा नायरता दुईवटा बाउ भनेर खेद्थेन त्यति बेलै खेलिहाल्थ्यो नि हेर्नुहोस् अब एसएलसी फेल नभएको चाहिँ गोपाल पराजुलीलाई एसएलसी फेल बनाइदियो उनीहरूले बनाइदियो त्यही भएर हेर्नु एसएलसी फेल भएको त रहेछन् होइन तर पूरक परीक्षा दिएर पास भएको रहेछन् फेल भएको मात्रै सर्टिफिकेट हाल्छ त्यति मात्र होइन एसएलसी फेल भएर यो देशमा सुन्नुहोस् न एसएलसी फेल भएर यो देशमा कोही बिएल पढ्न पाउँछ होइन ल पढ्न ल कलेजमा एडमिसन पाउँछ त त्यही त भने अब अचम्मको कुरा कान्तिपुरले बनाइदियो कि एसएलसी फेल भएर कोही मान्छे यही देशको कलेजबाट फेरि बिएल पास हुन्छ त अलि एउटा त्यो भयो अर्को कुरा चाहिँ कान्तिपुर के सोध्दो रहेछ भन्दा मैले छापे पछाडि त्यही प्रमाण हुन्छ हेर्नुहोस् कान्तिपुरको हिजोसम्मको धाउँधाउँ त्यो थियो तर अहिले जसरी मूलधारे मिडियालाई नि तपाईँ जस्तो सोसियल मिडियाले चाहिँ गएर ल्याम्मेट हाल्यो त्यस पछाडि यिनीहरू चाहिँ अहिले हावा र कावा गर्न थाले छन् हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ यो चाहिँ रोइलो गर्न थाले छन् त्यस कारणले गर्दाखेरि त्यो गृहमन्त्रीको सन्दर्भमा पनि दुईवटा बुवाबुको नामै दुईवटा भन्ने कुराहरूको कुरा के छ त्यो विषयमा पनि उहाँले बोल्नु भएको छ यो पनि ब्लन्डर कुरा छ त्यो हो भने के हो अथवा चाहिँ तपाईँको त्यहाँ रेकर्ड छ त्यो समाचार नछाप्नको निमित्त भने के हो त्यो ल्याउनु पऱ्यो नि प्रमाण बोलेर मात्रै हुँदैन क्या त्यस कारणले गर्दाखेरि बाबुले नसकिसके पछाडि बाबु जुद्यो हेर्नुहोस् गृहमन्त्रीसँग बाबुको सिङ माच्यो सिङ फुत्क्यो अब छोराको पालो हेर्नुहोस् छोराको पालो हेर्नुहोस् है यता चाहिँ नेताहरूको चाहिँ राजकुमारहरू भने जस्तो यो पत्र पत्रिकामा पनि नव राजकुमारहरूको जन्म हुन थाल्यो हेर्नुहोस् है नव राजकुमारहरू सबै त्यस कारणले गर्दाखेरि यहाँ ब्लन्डर कुरा छ अब यो विषयमा गृहमन्त्रीले तुरुन्त एउटा बाहारवाला गृहमन्त्रीलाई एउटा पब्लिकेसनको सिइओले यो किसिमको गम्भीर आरोप लाउँछ भने त्यसको गृहमन्त्रीले चाहिँ तुरुन्त चाहिँ जवाफ दिनुपर्छ जवाफ मात्र होइन कि अब सम्भव श्रेयलाई त यो किसिमको गृहमन्त्रीले पनि कारवाही गर्न जाल साँच्चीपूर्ण हेर्नुहोस् है सम्भव श्रेयले कृत्य कुरा कपोकल्पित्र भ्रामक कुरा गरिसके पछाडि त गृहमन्त्रीले त सम्भव श्रेयको विरुद्धमा चाहिँ तपाईँको मुद्दा हाल्नुपर्छ यहाँ हेर्नुहोस् कान्तिपुर विरुद्ध हाल्या मुद्दा त कहिले पार लाग्दैन होइन अब त्यो त यस्तो अब लाग्दैन भनेर बस्नुभयो भने त त्यो केही नै हुँदैन हिजो पनि त के थियो होला बार बारी भनेपछि भइहाल्छ यो त चाहिँ तपाईँको प्रमाणित हुन्छ अनि भनेर बसिरहेको भए तपाईँहरू जस्तो मिडिया नआइदिए भए आज के हुन्थ्यो भन्नुहोस् त ललिता निवासको सन्दर्भमा डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्ध हालेको रिटको सुनवाई चाहिँ आजसम्म हुँदैन भने अनि रवि लामिछाने चाहिँ फेरि कति फास्ट हुन्छ रवि लामिछाने चुनाव लडेर गृहमन्त्री बनेर अनागरिक बनेर नागरिकता प्राप्त गरेर उपचुनाव लडेर गृहमन्त्री बनिसके तर तिनको रिटको चाहिँ आउँदैन पाल हो अब हो त्यस्तो छ त्यही त विडम्बना को बोल्छ लोकतन्त्र धरापमा पर्छ पहिला सिरोया समात्दाखेरि समातिँदा लोकतन्त्र धरापमा पर्छ तर त्यो रिटको पालो नआउँदाखेरि लोकतन्त्र धरापमा पर्दैन ल हेर्नु न त्यति मात्रै हो र अग्निप्रसाद सापकोटाको मुद्दा छ मुद्दा हुँदा हुँदै चाहिँ उनी पटापटा मन्त्री भए सभामुख भए कहिले पनि पेसी चढ्दैन पेसी चढे पनि हेर्दा हेर्दैमै सकिन्छ उहाँको सन्दर्भमा क्याबिनेट डिसिजन गर्ने डाक्टर बाबुराम भट्टराई र माधव नेपालको विरुद्धमा कुनै नजिर बस्यो भने आज केपी ओलीको विरुद्धमा नि बस्छ नि त आज गर्ने यही हो यिनीहरूले के गरे भन्दा म्याच फिक्सिङ हुने यही हो ललिता निवास प्रकरणमा माधव नेपाल र चाहिँ बाबुराम भट्टराईलाई जुन शारदा प्रसाद तितालाको प्रतिवेदनले मुख्य दोषी भनेको छ त्यो अनुरूप चाहिँ मुख्य दोषी नै भनेको छ त शारदा प्रसाद त्रितालको आयोगले चाहिँ मुख्य दोषी नै दुईजना पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टा भनेर नामै किटान गरेर लेखेको छ नामै किटान गरेर हेर्नुहोस् अनि त्यो त कार्यान्वयन भएन त्यो कार्यान्वयन गराउन सकेन किन कार्यान्वयन भएन किन कार्यान्वयन गराउन सकेन भन्दा अब यस्ता नीतिगत निर्णय त सबै फस्याएको छन् हेर्नुहोस् नीतिगत भन्ने अनि यो नीतिगत निर्णय हो सर अब भोलि टुडीखेल बेतलाएर नीतिगत निर्णय गरेर त्यो नीतिगत हुन्छ त्यो त्यति मात्र होइन भोलि चाहिँ तपाईँको तपाईँ हामी चाहिँ पुरा जनसङ्ख्या तपाईँ हाम्रो सङ्घ घर जग्गा सम्पत्ति सिङ्गो देशै बेचिदिन सक्छ यिनीहरूले नीतिगत निर्णय गरेर त्यो नीतिगत हुन्छ हो अनि
अनि यिनीहरू नीतिगत निर्णय भनेर पन्छिरहेको छ नि नीतिगत निर्णयको पनि एउटा दायरा हो क्याबिनेट डिसिजन भनेको त्यो नीतिगत निर्णय हो यसमा चाहिँ तपाईँको चाहिँ कुनै पनि पर्दैन भनेर होइन मकबर प्रशासन तर जनताको लागि गरिने नीति पनि नीतिगत होला त अनि जनता मार्ने पनि नीतिगत निर्णय हुन्छ गिरीबन्धु व्यक्ति पनि नीतिगत हुन्छ हो सार्वजनिक जग्गा बेच्ने जनता मार्ने कुरा हेर्नुहोस् है अनि भ्रष्टाचार गर्ने कुरा अनि यस्तो नै नीतिगत निर्णय भन्ने अनि त्यो फाइल बोक्ने चाहिँ खरदार सुब्बालाई चाहिँ कारवाहीको दायरामा ल्याउने हेर्नुहोस् अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ सिग्नेचर गर्नेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउने जो क्याबिनेटको निर्णय गरेर चाहिँ पास गर्नेलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु नपर्ने अनि उनीहरूलाई चाहिँ घरमै गरेर गएर तल पिर्कामा बसेर माथि सोफामा राखेर हजुर भनिबक्छु हजुर भनेर बयान लिएर फर्केर आएर चाहिँ बयान त्यही पनि धेरै तलाब भए पछाडि तर रिट निवेदन त पेन्डिङ छ नि त सर अनि वरिष्ठ अधिवक्ता बालकृष्ण उपाध्यायजीले रिटको सन्दर्भमा चोलेन्द्रले जब चाहिँ फैसला गर्दै हुनुहुन्थ्यो उहाँलाई हटाइयो तर अहिले त अरू त निस्किनु पऱ्यो नि त अरूले पनि हिम्मत त गर्नु पऱ्यो नि हेर्नुहोस् त अब यस्तो अब देशको हाम्रो चाहिँ तपाईँको चाहिँ अब के भन्नुहुन्छ तपाईँ अब यो हाम्रो चाहिँ तपाईँको यही चालै यस्तै छ अहिलेसम्म यो लथालिङ्ग देशको भत्ताभुङ्ग चाला होइन त्यो बुद्धिजीवीहरू नि ती कथित बुद्धिजीवीहरू कैलाश श्रीवास्तव समाज्दाखेरि लोकतन्त्र धरापमा पऱ्यो भन्ने अनि रवि लान्छानेको रिटको पालो भक्का भक्का आउने अनि लिङ्गा पालो चाहिँ नआउने भनेको सर म छक्क परेको छु कि कति बाहेक छ क्या हाम्रो है तपाईँ यो हेर्ने हो भने मुद्दा हाल्छ र हामीलाई अदालतको मानहानी मानहानी भन्ने हुन्छ साधारण हाम्रो आँखाले हेर्दा पनि कति वर्ष भयो त बिचरा बालकृष्ण नेपालीले दायर गरेको रिट त्यति मात्र होइन अस्ति गोपाल पराजुली श्रीमानले होइन एउटा अन्तर्वार्तामा प्रष्ट भन्नुभएको छ यो गोला प्रथा अदालतमा भने पनि चाहिँ तपाईँको चाहिँ यो पहिला जस्तो सिस्टम अहिले गोला प्रथा आएर राम्रो यो जे भने पनि यो चाहिँ तपाईँको चाहिँ मुद्दा सल्टन हिसाबले होइन यो चाहिँ तपाईँको सेटिङमै हुन्छ सबै कुरा भनेको छ उनले हेर्नुहोस् सब सेटिङ हुन्छ अरे भित्र सेटिङमै हुन्छ सबै कुरा गोला प्रथा भन्ने कुरा त झन् यो त झन् चाहिँ तपाईँको वाहिया चिज हो भन्नुभएको छ उहाँले हेर्नुहोस् किन भन्दा सबै न्यायाधीशको सबै मुद्दामा चाहिँ पोख्त हुँदैन क्षमता हुँदैन सबै मुद्दा हेर्न सक्दैन सबै न्यायाधीशले हेर्नुहोस् फौजदारी मुद्दा होला अर्को चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार अरू के किसिमका धेरै किसिमका हुन्छ नि त्यो सबै मुद्दामा सबै पोख्त हुँदैन एउटाको एउटा विषयमा पो ज्ञान हुन्छ त विज्ञता हुन्छ त अनि गोला प्रथाबाट त जो जुन पनि मुद्दा पर्न सक्ने भयो अनि उसले कसरी न्याय दिन सक्छ भनेर गोपाल पराजुलीले भन्नुभएको छ अनि जनताले कसरी न्याय पाउँछन् त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ तपाईँको जे भने पनि अब अमेरिका जस्तो देशमा जम्मा 13 रहेछ प्रधान चाहिँ न्यायाधीशहरू हेर्नुहोस् एउटा टिम जम्मा 13 हुँदैछ होइन चाहिँ तपाईँ सर्वोच्चमा अब चाहिँ नेपालमा 22-23 छ हेर्नुहोस् यत्रो देशमा हेर्नुहोस् है त्यहाँ 33 छ 13 भ्याउँछन् रे 22-23 सर्वोच्चमै हो त न्यायाधीशहरू 22-23 छ नि त सर्वोच्चभित्र हो त सर्वोच्चभित्रै हेर्नुहोस् अझै थप्दै अब थप्न खोज्दैछन् रे अझै बढाउनु हो अनि त्यो त त्यति मात्र होइन अझै अमेरिकामा त यस्ता त 5 हुन्छ अरे मुद्दा हेर्नु 40,000 मात्रै कुरा होइन तर उनीहरूले त्यसलाई चाहिँ क्याटेगोराइज गरेर फलानु फलानु मुद्दा फलानु फलानु प्रकृति भनेपछि एकै प्रकृतिको मुद्दालाई एकै ठाउँमा राख्ने अर्को प्रकृतिको अर्को ठाउँ राख्ने अर्को प्रकृतिको अर्को ठाउँ राखेर टक्क त्यसलाई चाहिँ उनीहरूले चाहिँ जुन किसिमले चाहिँ काटछाँट गरेर अनि त्यही किसिमको विशेषज्ञता भएको न्यायाधीशको जिम्मा दिएर चाहिँ फास्ट ट्र्याकमा उनीहरूले चाहिँ फैसला गर्छन् तर हाम्रो त्यो पनि यहाँ छैन हामी के हुन्छ भन्दा ऊ जनता छोरछोरीको चाहिँ यही चाहिँ द्वारिका होटल पछाडिको जग्गा कुरा आयो हेर्नुहोस् 2023 मुद्दा लडेछ हजुरबाउले लड्यो बाउले लड्यो अब छोरा लड्दैछ तिन पुस्ता अब अरू पनि यस्तै मुद्दाहरू कति छन् त्यहाँ हेर्नुहोस् है सर्वोच्चभित्र अझै 36,000 पेन्डिङमा छ भनिएको छ अनि जुन मुद्दा चाहिँ तपाईँको चाहिँ अब कसैको इन्ट्रेस्टमा हुन्छ त्यो चाहिँ पेसी चढिहाल्ने त्यसको फैसला भइहाल्नु पर्ने रवि लान्छाने भन्ने बित्तिकै आइहाल्छ आइहाल्ने पेसी चढिहाल्ने फैसला भइहाल्नु पर्ने हेर्नुहोस् रवि लान्छाने भन्ने बित्तिकै तर त्यही सन्दर्भमा फेरि बलाटारको माधव नेपाल बलाटार चाहिँ तपाईँ बाबुराम भट्टराई भने त्यो कहिले पेसी नचढ्ने अनि ज्यानमाराको मुद्दा लागेको छ अनि सापकोटा भन्यो भने त्यो कहिले पेसी नचढ्ने होइन एउटा नजिक त बस्थ्यो नि सर जे भए पनि त्यो बालवाटारको सन्दर्भमा त्यसको ल निर्दोषै भए निर्दोषै साबित गरिदेऊ न हो तर पेसी चाहिँ चढाउ के त्यसले एउटा नजिक त बस्थ्यो नि त होइन यदि दोषी ठहरे भने त भोलि फेरि अहिले पनि त क्याबिनेट डिसिजनबाट गरिरहेको छ नि भक्का भक् के गरिरहेको छ थाहा छैन अब हामीलाई त थाहा हुँदैन यस्तो हुँदोरहेछ कि फेरि क्याबिनेट डिसिजनबाट भएका निर्णयहरू पनि कस्तो हुँदोरहेछ भन्दा जस्तै यो सरकारले गरेको निर्णय अहिले नै तपाईँ हामीलाई थाहा हुँदैन जब यो सरकार ढलेर अर्को सरकार आउँछ अब उसले खोतल्न थाल्छ अनि बल्ल उसले चाहिँ चुहाइदिन्छ यो कुरा हेर्नुहोस् गृहबन्दीको सन्दर्भमा त्यही त भयो हामीलाई प्रधानमन्त्री भइन्छ हामीलाई थाहा छ त्यो गृहबन्दीको कुरा तर उनको प्रधानमन्त्रीको कार्यकाल सकिसकेपछि बल्ल गृहबन्दीको कुरा आउनु थाल्यो हेर्नुहोस्
त्यसरी काम गरेको रहेछ। संशोधन हुँदा चाहिँ कांग्रेसको एकजना मान्यज्यूले त सभामा भन्नुभएको रहेछ, भन्नुभएको रहेछ, तर त्यो कुरा पनि खै त कुनै व्यक्तिलाई इस्यु बनेर आएन त्यो कुरा। उहाँले त किटेरै भन्नुभएको रहेछ, गिरीबन्धुलाई फाइदा पुग्ने गरी यसरी ऐन संशोधन गर्नु चाहिँ यो गलत हो भनेर उहाँले किटेर भन्नुभएको रहेछ। अनि नेपाली कांग्रेसको जम्मा एकजना मात्र थियो त सांसद त्यति बेला, अरू सांसद त कोही पनि बोलेन, फेरि जम्मा एकजना पो बोलेर रहेछ, राधेश्याम अधिकारी समथिङ, हेर्नुहोस् अरू त कोही पनि बोलाएर हुन्छ नि त, त्यो संशोधन हालेछ रहेछ हो। अनि अरू बोल्नु पर्थेन, अरूले चाहिँ मिडियाबाजी गर्न पर्थेन, सामाजिक सञ्जाल चाहिँ तपाईँको चाहिँ सोसियल मिडियामा त्यो कुरा आउनु पर्थेन, तर आएन, जनताले थाहा नपाओस् भन्ने हो। यही हो यिनीहरूको के भन्दा, अब त्यहाँ कुरा नमिले पछाडि, भागभन्डा नमिले पछाडि चाहिँ यिनीहरूले सबै कुरा बाहिर ल्याइदिने हो, होइन, भागभन्डा मिलेसम्म चाहिँ मिलेरै खाने हो, राष्ट्रिय सहमति गरेर खाने हो, यिनीहरू खाना जन्मेकाहरू खाने नै हो यिनीहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो जुन किसिमको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यीभित्रका संरचना, यीभित्र चाहिँ तपाईँको चाहिँ गएका चाहिँ पदा चाहिँ तपाईँको चाहिँ पदाधिकारीहरू, न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, अब हेर्नु न तपाईँ 64 सालमा एमालेबाट सभासद भएको मान्छे अहिले सर्वोच्च अदालतको चाहिँ न्यायाधीश हुनुहुन्छ। सभासदै भएको? सभासदै भएको कोन? अब एकजना महिला अहिले चाहिँ अप्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ, सबैभन्दा लामो समय उहाँले नै हाल्नुहुन्छ, अनि उहाँले जनताको पक्षमा काम गर्नुहुन्छ कि एमाले पक्षमा काम गर्नुहुन्छ? प्रश्न यो छ, हेर्नुहोस् मान्छेहरूले कुरा उठाइरहेको छन्, हेर्नुहोस् एमालेको कोटामा सभासदै भएको समानुपातिकबाट, हेर्नुहोस् अनि अब उनी अहिले चाहिँ तपाईँको एमालेकै कोटाबाट त चाहिँ विदेशी आइएनजिओ कसो कोटाबाट भन्छन् मान्छे, अब चाहिँ अहिले न्यायाधीश हुनुहुन्छ, अब उहाँबाट के आशा गर्ने? अरू पनि त्यस्तै छन्, तपाईँ हामीले देखेको न्यायाधीश हुने बित्तिकै लड्डु बोकेर चाहिँ कोही बल्खु दरबार, कोही सानेपा दरबार, हेर्नुहोस् कोही फेरिस डाँडा दरबार पुगेको, अनि कहाँ चाहिँ स्वच्छता छ त नि? त्यस कारणले गर्दाखेरि अझै संसारको नियम त के हुँदो रहेछ भन्दा, बस गर्न जानुभन्दा अगाडि न्यायाधीश, प्रधान न्यायाधीशहरू पत्र पत्रिका पनि पढ्न दिने चाहिँ छुट हुँदैन रहेछ, नेतासँग फोन सम्वाददेखि लिएर पत्र पत्रिका यी सबै कुरा चाहिँ तपाईँको चाहिँ कनेक्सन टुटाइदिने रहेछ। तर यहाँ त सबै अब हामीले नै सुन्यौँ, अब पूर्व प्रधान न्यायाधीशहरू नै भन्दै हुनुहुन्छ अहिले, हेर्नुहोस् फलानु चाहिँ तपाईँको चाहिँ अमुक पत्रिका पढेर गएर फैसला सुनाइन्थ्यो, ल हेर्नुहोस् अब हामी कस्तो चाहिँ तपाईँको न्याय प्रणालीको परिकल्पना गर्ने हामीले, अनि तपाईँ हामीले कति चिन्ता गर्ने क्या, कति चिन्ता गर्ने भन्नु त, तर केही सुधार त हुँदैछ किन मान्छे बोल्न थाल्यो नि, उनीहरू पनि के भन्दा होस्टेलमा हैसियत भयो क्या, हामीले बोल्दिन थाल्यौँ, बाहिरबाट पनि चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ व्यक्तित्वहरूले होइन विश्लेषकहरूले बोल्न थाले, त्यस पछाडि पूर्व प्रधान न्यायाधीशहरू पनि पहिला बोलेका थिएनन्, अब अहिले उहाँहरू पनि बोल्न थाल्नुभयो। दुर्गा प्रसाद जुत्ताको माला चाहिँ यस्ता भ्रष्टाचारीहरू लगाउनु पर्ने हो कि, अब यस्तो साधारण मान्छेलाई भन्दा अलिक भ्रष्टाचारीहरूलाई अलिक बढी देश यस्तो छ, कानुनी राज्यमा त फलानुलाई जुत्ताको माला लाउनु नलाउनु भन्नै मिल्दैन, त्यो बानहानी भइहाल्छ, दुर्गा प्रसाद त लाउनु चाहिँ हामी फेरि कानुन राज्यको चाहिँ परिपालना होस् भन्ने चाहने मान्छे, त्यही नै कसैले पनि कसैलाई कालो बोसो जुत्ताको माला लाउने कुरा राम्रो होइन। ऊ भारततिर पनि अब भर्खर निर्वाचित सांसदलाई चाहिँ तपाईँको चाहिँ एक झापड हान्यो, हेर्नुहोस् ड्रेसमै भएको प्रहरी, महिला प्रहरीले, हेर्नुहोस् त कुरो के रहेछ भन्दा, किसान आन्दोलनको क्रममा यो सब आन्दोलन गर्ने आउनेहरू चाहिँ 100-100 रुपियाँ भत्ता खाएर चाहिँ आएका हुन् भनेर बोल्नु भएको रहेछ उहाँले। अब त्यही महिला प्रहरीको आमा पनि त्यो आन्दोलनमा हुनुहुँदो रहेछ, किसान आन्दोलनमा, प्रहरी त को हुन्छ भन्दा किसान हुन्छ, गरिब हुन्छ, हेर्नुहोस् त्यही त हुन्छ प्रहरी भने, को जान्छ अरू, जनताको छोराछोरी, जनताको छोराछोरी, हेर्नुहोस् बिहान के खायो बेलुका के खाऊँ, बिहान बेलुका के खायो बिहान के खाऊँ भन्ने तहकै हुन्छन् फेरि जवानहरू, त्यही हो। त्यस कारणले गर्दाखेरि उनलाई रिस उठ्यो, उनले झापड लगाइदिन्, अब नेपालमा पनि हेर्दै जाने होला, अब कतिले झापड खान्छन् कि, अब यसरी नै हान्नपर्छ ऊ, एउटा चाहिँ सांसदले भने नि आन्दोलनको क्रममा, हेर्नुहोस् वर्दी खोलेर आइज सिङ्गल सिङ्गल भिड्छु भने नि, हेर्नुहोस् त अब यस्तो छ यो देश, हेर्नुहोस् कोसँग भिड्ने भने क्या, ऊ आफै भन्छ हिजो म भुइँ मान्छेको आवाज हो भनेर, उही मान्छे उही रुँदै कराउँदै हिँडिरहेको हुन्थ्यो, हेर्नुहोस् मलाई फलानु यस्तो गर्यो मलाई मार्यो भन्दै हिँडिरहेको हुन्थ्यो, अब अहिले उही के भन्छ भन्दा, त्यही भुइँ मान्छे प्रहरी, त्यही जनताको छोरो, हेर्नुहोस् त्यही गरिबको छोरालाई चाहिँ बर्दी खोलेर आज सिङ्गल सिङ्गल भिड्छु भन्छ, हेर्नु। ओके सर, हामीले धेरै कुरा गर्नु छ होइन, यतातिर समय धेरै वेस्ट नगरौँ, सम्भव सिरोमा अलिकति म थोरै ब्याक आएँ होइन, उहाँले के भन्नुभएको छ भने ढड्डा हरायो भन्ने छ सरकारले, तर ढड्डा कसरी हरायो, एक वर्ष अगाडिसम्म राष्ट्रिय परिचय पत्र लिँदाखेरि धनुषा जिल्ला प्रशासन कार्यालयले टिप्पणी उठाएर चाहिँ काठमाडौँ पठाएको छ, कसरी हराउँछ ढड्डा, त्यति बेला पाइने ढड्डा अहिले कसरी हरायो भनेर उहाँले प्रश्न गर्नुभएको छ, यो त गृहले खोजी गर्नु पऱ्यो नि सर, तुरन्त खोजी गर्नु पऱ्यो, अब यस्तो किनभने त्यो ढड्डा भेटे पछाडि त दुधको दुध पानीको पानी हुन्छ हो। अब हेर्नु 2072 सालमा
शक्तिबहादुर बस्नेत गृहमन्त्री हुँदाखेरि राजेन्द्र महतको विषयमा नै त्यति बेलाको युवा सङ्घ नेपाली नेकपा एमाले समर्थित युवा सङ्घले चाहिँ उजुरी लिएर गयो हेर्नुहोस् फेरि आफ्नो पार्टीको गृहमन्त्री हुँदा जाएन फेरि यिनीहरू फेरि जब अर्को पार्टीको गृहमन्त्री हुन्छ नि अनि उजुरी लिएर गयो राजेन्द्र महतो विदेशी नागरिक हो कृति गरेर नायरता लिएर आएको छ भनेर यताउति भयो चाहिँ छानबिन गरी पाउँ भन्यो हेर्नुहोस् अनि गृहमन्त्रीले सर्कुलर गर्नुभयो सर्लाही जिल्लामा गर्दाखेरि त्यहाँ पनि झट्टै हारा हरायो राजेन्द्र महतोको भेटिएन कसले हरायो त्यो कर्मचारीलाई अब हेर्नुहोस् कसले हरायो कसले च्यात्यो अनि लास्टमा के भन्यो भन्दा त्यति बेला माओवादीको द्वन्द्वकाल थियो त्यति बेला गाविस थियो गाविस चाहिँ तपाईँ तोडफोड गरेको आगजानी गरेको त्यही बेलामा चाहिँ आगजानीले नष्ट भयो भन्यो त्यसलाई सेटिङ पाहाडतिर भएको त्यो कुरा पत्याउने भने सर तराईमा त्यो कुरा पत्याइन्छ अनि हेर त अब यसो गरिदिन्छ नि यिनीहरूले अब अहिले पनि सम्भव सूर्य भनिरहेछन् कसरी डड्डा हरायो त्यहाँ रेकर्ड छ भनेर उनी भनिरहेछन् हेर्नुहोस् अब तर चाहिँ तपाईँको चाहिँ अब त्यो डड्डा हराएकै हो कि ढड्डा लुकाइएको हो कि अथवा आफैले लुकाउन लगाएर टिमैले लुकाउन लगाएर चाहिँ बाहिर चाहिँ हरायो भनेर चाहिँ फेरि सरकारप्रति नै आक्षेप लगायो यहाँ त अनेक गर्छ नि माफियाहरूले त्यही हो हेर्नुहोस् त्यही गर्छन् त्यसले गर्दाखेरि यहाँ डिजाइनमै पनि चाहिँ लुकाइएको हुनसक्छ अब यो विषयमा पनि गृहमन्त्रीले तुरुन्त एक्सन लिएर चाहिँ त्यो ढड्डा निकाल्न पर्यो र घाँसीराम श्रेयको नायरताको कुरा कहिले लिए उनले नायरता अनि कैलाश प्रसाद सूर्याको नायरताको कुरा त्यति मात्र होइन अरू नौजना सदस्य मध्ये होइन नौजना चाहिँ तपाईँको चाहिँ घाँसीराम सूर्याको चाहिँ छोराछोरीहरूमध्ये अरू आठजनाको नायरता प्रकृति के छ त्यो पनि बाहिर ल्याइदिनु पऱ्यो हेर्नुहोस् त्यो पनि सरकार राज्यले चाहेको सक्छ नि त्यो कुरा पनि अरू आठजनाको नायरताको प्रकृति के हो अनि कैलाश प्रसाद सूर्याकै मात्रै नायरताको प्रकृति चाहिँ किन वंशज किन भन्दा उनको नायरताको त फोटो नै सामाजिक सञ्जालमा आएको छ उनले नै चाहिँ पोस्ट गर्नुभएको छ नायरताको किसिममा बकाइता वंशज लेखिएको छ हेर्नुहोस् वंशजै भनेर लेखिएको छ तर सबैभन्दा मुख्य ब्लन्डर भनेको यो अनि यिनीहरू के भन्छन् भन्दा ए हामीले चाहिँ तपाईँको चाहिँ न्युज छाप्या भएर हामी माथि प्रतिशत साथी हो यो पत्रकारितामाथिको हस्तक्षेप हो स्वतन्त्र पत्रकारितामाथिको हस्तक्षेप हो हाम्रो चाहिँ कलम नि बाँच्ने काम गरियो ल यस्तो भन्छन् हेर्नुहोस् त्यही त अब यसको गहिराईमै गएर जबसम्म अनुसन्धान हुँदैन अथवा यसलाई टालटुल प्रयोग गर्ने प्रयास गरिन्छ अब अरूबाट हामीले अपेक्षा गर्दैनौँ किन भन्दा नायरता प्रकरण वर्तमान गृहमन्त्रीको पनि आएकै हो कान्तिपुरले छापेकै हो अगाडिपट्टि हेर्नुहोस् यस्तो यस्तो भयो भनेर अनि आज त्यही कान्तिपुर फेरि आफ्नै मालिकको नायरता कुरा आउँदा कहिले छाप्दैन न्युज पनि बनाउँदैन फेरि अनि एउटा पनि सम्पादकीय पनि देख्दैन गृहमन्त्रीज्यू पनि सम्झौताको राजनीति गर्नतर्फ पो लाग्नु भयो कि भन्ने पो डर लाग्नु थाल्यो अस्ति गृहमन्त्रीबाट बाहिर निस्किँदै गर्दाखेरि आक्रोशित भएर सम्भव सिरोयाको एक्सन केसको बारेमा बोले होइन गर्नु पर्दैन हो मुख्य कुरा अब यहाँ तपाईँले एकदम सही प्रश्न गर्नुभयो 33 दिन गृहमन्त्री भएर उहाँले राजीनामा दिँदै गर्दाखेरि उहाँको सांसद पद पनि गयो पार्टीको सभापतिको पद पनि गयो उहाँको मन्त्री पद पनि गयो नायरता पनि गयो हेर्नुहोस् उहाँले त्यति बेलै भन्नुभएको छ म अब अगनागरिकलाई के प्रश्न गर्नुहुन्छ तपाईँहरूले हेर्नुहोस् म त नागरिक पनि भएन अब यो देशको त्यति बेला र उहाँले पत्रकार सम्मेलन गरेर के भन्नुभयो भन्दा हामीले त्यही दिन थाहा पाएको माइतीगर मण्डलाको त्यो कार दुर्घटना बा चाहिँ तपाईँको चाहिँ 1361 नम्बरको चाहिँ कार दुर्घटनाको सन्दर्भमा हामीले त्यही दिन थाहा पाएको जुन दिन गृहमन्त्रीज्यूले त्यसको चाहिँ तपाईँको चाहिँ कटिङै हेर्नुहोस् है फोटोकपी ल्याएर चाहिँ पत्रकारमा देखाइदिनु भयो त्यही दिनबाट सार्वजनिक भएको हेर्नुहोस् अनि त्यो घटनाको सन्दर्भमा जुन चाहिँ तपाईँको 2072 साल मङ्सिरको अन्तिम शनिबार भएको घटना शनिबारको बिहानको राति भएको घटना अब त्यहाँ मान्छेहरू के भन्छन् पत्रिकाले के भन्छ नागरिक पत्रिकाले के भन्छ भन्दा दुईजना चाहिँ पुरुष दुईजना चाहिँ महिला थियो त्यहाँ युवती थियो युवा र युवती भन्ने छ तर प्रहरीले चाहिँ के बनाएको छ भन्दा त्यहाँ रिपोर्ट बनाउँदाखेरि 3 जना पुरुष भएको तर 3 जना सकुशल भएको भन्ने बनाएको छ हेर्नुहोस् प्रष्ट लेखिएको छ त्यो कुरा अब यो पत्रिका कटिङ तपाईँले थोरै यहाँ पढेर सुनौँ यसको होइन अब यहाँ प्रष्ट चाहिँ लेखिएको कुरा के छ भन्दा यो माइतीघरको चाहिँ तपाईँको चाहिँ कार दुर्घटनाको सन्दर्भमा यो नागरिक दैनिकले त्यो घटना पनि शनिबार भएको घटनालाई पनि हेर्नुहोस् है बुधबार मात्रै चाहिँ तपाईँको छापेको छ हेर्नुहोस् त्यही पनि एउटा पब्लिकेसन एउटा चाहिँ तपाईँको उसको चाहिँ नाममा रहेको गाडी मात्रै भनेको छ त्यो पब्लिकेसन पनि किटान गर्न सकेको छैन र उसले प्रष्ट के भनेको छ भन्दा 2072 साल पुस 1 गते बुधबारको दिन लेख्दाखेरि प्रहरीले गोप्य राखेको एउटा भयानक दुर्घटना भनेर चाहिँ यहाँ के लेखेको छ ठुलो अक्षर भन्दा गाडीमा 2 पुरुष र 2 महिला रहे पनि
महिलाको परिचय प्रहरीले गोप्य राखेको मात्र नभएर प्रहरी अधिकारीले गाडीमा रहेका तिनजना पुरुष सकुशल रहेको दावी गरेका छन् भनेर 12/61/100 नम्बरको चाहिँ जो गाडी एकदम छेद विच्छेद भएको थियो त्यो गाडीको चाहिँ नम्बर सहितको फोटो चाहिँ सबै कुरा चाहिँ एयरब्याग चाहिँ खुलेको यी सबै कुराहरू चाहिँ फोटो राखेर उसले प्रकाशित गरेको छ। तर यही कुरा मेरो चुनौती छ क्या हो, राजासँग पनि नडगेको कान्तिपुर, एमाले माओवादी भारतसँग पनि नझुकेको कान्तिपुर, आफ्नै छोराको कार दुर्घटनाको यो समाचार छाप्न चाहिँ किन झुक्यो त, प्रश्न त्यो हो, किन झुक्यो? त्यस्तो केही भएकै थिएन। अनि आज उहाँले आज अनि आज फेरि आफ्नै चाहिँ मालिकको नायरताको पर्कुन आउँदाखेरि किन झुक्यो त प्रेसमाथिको स्वतन्त्रता भनेर? त्यो अनि कान्तिपुरमा लेखिदिए भए हुन्थ्यो नि है, कैलाश सिरोयाको नागरिकताको सन्दर्भमा फलानो फलानो भएको भनेर कान्तिपुरमा छाप्दै भयो, छाप्दिनु पर्दैन? अनि त्यति मात्र होइन, कैलाश पचास सिरियाको चाहिँ छोराको गाडी एक्सिडेन्ट भएर यस्तो भयो भनेर छाप्दिनु पर्दैन? हेर्नु त, त्यत्रो दुर्घटना हुँदा पनि आफ्नै पत्रिका हुँदा पनि आफ्नै पत्रिकाले समाचार नबनाइदिएको कति पीडा भयो होला उहाँलाई? हेर्नुहोस्, समाचार बनाइदिनु पर्दैन अर्काको चाहिँ समाचार लेख्ने? हेर्नुहोस्, फलानो जलेर मऱ्यो अरे भनेर समाचार लेख्ने? हेर्नुहोस्, फलानो गाडी दुर्घटना भयो भनेर समाचार लेख्ने? तर आफ्नै कारणकै छेउमा 1 किलोमिटरको बिचमा दुरीमा हेर्नुहोस् त्यत्रो भएन दुर्घटना भएको छ, हेर्नुहोस् त्यो त उहाँले होइन यहाँमा भनेर हुन्छ र अहिले त्यति बेलाको चाहिँ कसले हेरेको थियो उपत्यकाको ट्राफिक प्रहरीको चाहिँ प्रमुख को थियो? ज्याप समात्नु त्यति थाहा भइहाल्छ नि, हेर्नुहोस् गृहमन्त्रीज्यूले त्यो समात्नु पऱ्यो, अनि के कसो भएको सबै समात्नु पऱ्यो, आइहाल्यो नि त्यो कुरा, ठ्याक्कै आउँछ त्यो कुरा, कसको दबाब हुकायो, कसको दबाब, कसको प्रभाव? अब मैले सुने अनुसार त मान्छे बाहिर मान्छेहरू अहिले बाहिर के किसिमत भन्छन् भन्दा त्यो घटना भइसके पछाडि त्यो ब्रान्डेड त्यो सरफ हेर्नुहोस् ल्याएर रक्तामै रगतहरू र त्यो गाडीबाट चाहिँ पोखेका मबिलहरू डिजलहरू जो हुन्छ नि गाडीकोमा हाल्ने त्यो भक्सवागन गाडीमा त्यो चाहिँ रातभरि चाहिँ तपाईँ प्रहरी लाएर चाहिँ त्यो सफा गरिएको अरे, भोलि निट एन्ड क्लिन बनाइएको अरे, हेर्नुहोस् घटनास्थल पनि, घटनास्थल पनि त्यस्तो गरेको, के मान्छेको मृत्यु भएको भन्ने कुरा आइरहेको छ। अब यहाँ मान्छेहरूले बाहिर के भन्छन् भन्दा सडक पेटीमा भएको मान्छेलाई पनि हानेको भन्छ नि, हेर्नुहोस् त्यो कति साथ सत्य के हो झुटो के हो, त्यो विषयमा पनि गृहमन्त्रीज्यूले छानबिन त गर्नु पऱ्यो नि। अनि जनताको छोरछोरीको सन्दर्भमा चाहिँ छानबिन हुने, अनि एउटा पब्लिकेसनको मालिकको छोराको सन्दर्भमा चाहिँ छानबिन नहुने, फेरि यो कुरा त उहाँहरूले होइन भनेर पनि हुँदैन। हेर्नुहोस् नितिशा भन्ने एकजना चाहिँ तपाईँको चाहिँ नेपालकै सेलिब्रिटी हो, अहिले हिरोइन हुनुहुन्छ, उहाँले द प्रकाश सुवेदी सोमा त त्यो घटना भयो कि भनेर पुष्टि नै गरिदिनु भएको छ। हेर्नुहोस् तर त्यो गाडीमा म थिइनँ भन्नुभएको छ, भएको हो, हामीले पनि घटना भएको सुने हो, त्यो गाडीमा थिएन, म गाडी त्यो गाडीमा थिएन तर घटना भएको भन्ने कुरा चाहिँ मैले पनि साथीहरूमा सुनेको, साथीहरूबाट सुनेको भन्नुभएको छ उहाँले। अनि घटना त भएकै रहेछ, हेर्नुहोस् अनि मान्छेहरू अझै के भन्छन् भन्दा त्यही घटनाको चोट अहिले पनि चाहिँ कान्तिपुरको चाहिँ मालिकको छोराको शरीरमा कतै न कतै त्यही घटनाको चोट देखिन्छ पनि भन्छन् मान्छे। हेर्नुहोस् के हो कुरो, त्यही घटनाको चोट, त्यही घटनाको, त्यही कारण अब यो कुराहरू के भन्दा अझै शरीरमा चोट भएका छन् अनि खत अझै पनि छ अरे, हेर्नुहोस् त्यस कारणले गर्दाखेरि गृहमन्त्रीज्यूले अब यस्ता आरोपहरू मात्रै खेपेर बस्ने होइन, हेर्नुहोस् उहाँले आरोप खेपेर मात्रै बस्नुभयो भने यी साना कुनाहरू हुन् चाहिँ तपाईँको चाहिँ यी तपाईँको चाहिँ कराइरहन्छन् भनेर उनले चाहिँ यसलाई चाहिँ मिनिमाइज गरेर गयो भने फेरि उनी माथि आक्रमण हुनसक्छ, अर्को आक्रमण, त्यही कारण त उनले यो कुरालाई तुरन्त फरफारक गरेर उहाँले नै उठाएको माइतीघरको घटना के हो, कार दुर्घटनाको घटना के हो, यो पनि छानबिन हुनु पऱ्यो, यसको नि सत्य तथ्य बाहिर आउनु पऱ्यो, जनता जान्न चाहन्छ गृहमन्त्रीज्यू, यो भन्नै पर्छ तपाईँले, यो छानबिन गर्नै पर्छ, र 40-50 वर्ष पुरानो घटनाको त छानबिन हुन्छ, यो त 9 वर्ष पुरानो घटना, अस्तिको घटना त हो यो त, हेर्नुहोस् त्यस कारण त यसको छानबिन हुनुपर्छ। एउटा अर्को कुरो भनेको तपाईँमाथि जुन किसिमको चाहिँ कान्तिपुर पब्लिकेसनको सिइओ सम्भव सिरियाले यो चाहिँ कोअपरेटिभको स्क्यामको सन्दर्भमा होइन चाहिँ समाचार नछापिदिनको निमित्त पटक पटक आग्रह गरेको भन्ने कुरा गर्नुभएको छ, दबाब दिएको हामीले नमानेको भन्ने कुरा गर्नुभएको छ, त्यसको प्रमाण ल्याऊ भनेर तुरन्त तपाईँ अब अलग जानुपर्छ, प्रमाणित गर होइन प्रमाणित गर्न सकेन भने कानुनी कारवाही भोग भनेर चाहिँ कानुनी कारवाहीमा जान सक्नुपर्छ। अब गृहमन्त्री बालबाला गृहमन्त्रीले चाहिँ छुन सकेन भने अनि जनता छोरछोरीले छुन सक्दो रहेछ त, तपाईँलाई अस्ति नै भने त भने मैले गृहमन्त्री चाहिँ यसरी थुर्थुर हुनुपर्ने रहेछ कान्तिपुरसँग भने जनता छोराछोरी त के होला, अनि त्यस कारणले गर्दाखेरि अब हिजो त्यही भएर भनेर रहेछन् हेर्नु किशुनजीले पनि त्यही भएर भनेर रहेछ, गिरिजाप्रसाद कोइरालाले पनि 8 औँ तल भयो भनेर, त्यही भएर चाहिँ सूर्यबहादुर थापा जस्तो बाघ जस्तो मान्छे पनि थुर्थुर कामदार रहेछन्, हेर्नुहोस्
अनि यहाँ त यो त सबै चाहिँ तपाईँको कमाएर चाहिँ डर त्रासमा राखेको रहेछ क्या हेर्नुहोस् सबै नेताहरूलाई. त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् त हिजो बाउ जङ्गियो, अब अहिले चाहिँ छोरा जङ्गिन थाल्यो. हेर्नुहोस् राजकुमारहरू जङ्गिन थाले. हेर्नुहोस् अब राजकुमारहरूको चाहिँ तपाईँको चाहिँ प्रवेश हुन थाल्यो, राजकुमारहरूले थर्कन थाले. त्यस कारणले गर्दाखेरि गृहमन्त्रीले यसमा हिम्मत गर्नुपर्छ, न त जनतामा के मेसेज जान्छ भन्दा गृहमन्त्रीले हिम्मत गरेनन् र यसको प्रतिकार गरेनन् भने साँच्चै हो कि क्या हो भन्ने जान्छ नि त फेरि जनतालाई मेसेज. जनता त गृहमन्त्रीको मुखबाट 48 घन्टाभित्रमा यो चाहिँ सम्भव सूर्याको त्यो भिडियो चाहिँ तपाईँको क्लिप आएको छ त्यसको चाहिँ उत्तर आओस् भन्ने जनता चाहन्छ, जनता जान चाहन्छ. हेर्नुहोस् आम के गर्ने अब फेरि गृहमन्त्रीज्यूलाई भ्याइ नै भएछ, यता भाउजूसँग चाहिँ च्यापी हुँदै हुँदो रहेछ, अहिले भाइरल बनाइरहेछन् फोटो. अब त्यो त समितिमा होला होइन, समितिको राज्यवस्था समितिको बैठकमा अब बसिए पछाडि त अब भाउजू पनि सांसद हो, हामीले होइन भनेर हुन्छ र भने क्या त्यही त होइन. अब जनताले चाहिँ तपाईँको चाहिँ मध्य समानुपातिकबाट चाहिँ उनी सांसद भए, पार्टीले रोज्यो, हेर्नुहोस् नभई नहुने नराखी नहुने महिला कोटाबाट राख्नुपर्ने स्थिति भयो अरे भाउजूलाई. हेर्नुहोस् अनि चाहिँ सांसद छिन् अहिले राज्य व्यवस्था समितिमा समथिङ कृषि समितिमा राज्य व्यवस्था समिति कतातिर हो, अनि त्यो समितिको बैठकमा त अब संशय हुने भइहाल्यो. अब मान्छेलाई चाहिँ तपाईँको फेरि खुराक चाहिन्छ, संशय बहन नहुने खानै नहुने भन्ने पनि हुँदैन, भाइरल बनाइरहेछ अहिले. अनि त्यस कारणले गर्दाखेरि अब यो विषय पनि अध्ययनको विषय हो, छानबिन गर्नुपर्छ. अझै त्यो कुरा चाहिँ सम्भव सूर्यले हिजो जुन बोले अझै यो प्रकरण चाहिँ अब चाहिँ तपाईँको माथि आउनुपर्छ, यसको छानबिन हुनुपर्छ. हेर्नुहोस् अब बालेन किन त्यसरी आकर्षित भए भनेको होइन फुटपाथको त्यो पेटी बढाउने सन्दर्भमा होला भन्ठाने त होइन रहेछ नि सर. वास्तविक कुरो त चुरो कुरो त हिजो टङ्क दाहालजीले ल्याउनु भएको नयाँ कुरो होइन, त्यो जुन फुटपाथ विस्तार आयोजना छैन सरी चक्रपथ विस्तार आयोजना, त्यो चक्रपथ विस्तार आयोजनाको सन्दर्भमा उहाँले चाहिँ एउटा होर्डिङ बोर्डै त्यहाँ राखिसके पछाडि पो सङ्घीय सरकार अथवा विशेष गरी सडक विभागसँग होइन उहाँको टसल बढेको रहेछ. उहाँले त्यति बेला चाहिँ एउटा होर्डिङ बोर्ड त्यहाँ राख्नुभएको थियो, मैले अस्ति पनि तपाईँलाई पढेर सुनाएँ, म एकैछिन त्यो पढेर सुनाउँछु ल. तपाईँको चक्रपथमा चाहिँ पटक पटक त्यहाँ उहाँ अब काठमाडौँ महानगरपालिकाको मेयर भइसके पछाडि चाहिँ त्यहाँ अब धुलो अस्तव्यस्त त्यो सबै देखिसके पछाडि यो के हो भनेर उहाँले बुझ्नुभएछ. उहाँले बुझिसके पछाडि एउटा होर्डिङ बोर्ड यसरी लगेर उहाँले टास्क दिनुभएको रहेछ, आयोजना चक्रपथ सुधार आयोजना दोस्रो फेज कलङ्की महाराजगञ्ज सुरु 2012 डिसेम्बर 2018 सक्नुपर्ने मिति 2015 अप्रिल, निर्माण जिम्मेवार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नेपाल सरकार र साङ्घाई कन्स्ट्रक्सन कम्पनी चिन. नोट, यो काठमाडौँ महानगरपालिकाको मातहतमा पर्दैन भनेर यो बोर्ड लगेर राखिदिइसके पछाडि यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग टसल त्यहाँबाट सुरु भएको रहेछ. अनि त्यस पछाडि भौतिक यो तपाईँको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एउटा नोटिसै जारी गरेर यो बोर्ड हटाउनु भनेको रहेछ, अनि उहाँले नहटाइसके पछाडि उनीहरूले बोर्डै हटाइदिएछन्. ए अनि त्यो बोर्ड हटाइदिइसकेपछि बालेन शाहले फेरि होइन तपाईँको काठमाडौँ महानगरपालिकाले बोर्ड चोरी भयो भनेर तपाईँको प्रहरीमा उजुरी नै दायर गर्नुभएको रहेछ. त्यहाँदेखिको टसल रहेछ नि सर. यो त अब यो त अब हेर्नुहोस् न, अब यहाँ तपाईँको यो काम सुरु गर्ने काम तपाईँको ठेक्का लागेको 2012 डिसेम्बर 2018 होइन 15 सक्नुपर्ने र ठेक्कामा भनेको छ अरे ल्याउने इक्विपमेन्टहरू यो के कुराहरू हुन्छ नि तपाईँको ट्रक ल्याउने सबै टिप्पर ल्याउने यिनीहरूमा सहजता गरिदिने सुलभता दिने सबै कुराहरू त्यसमा छ. अब यो गरेर ककसले के खाए होइन, अब यो विस्तार आयोजनाको नाममा त्यहाँ जुन त्यो क्लिन गरेको छ नि ठाउँ तपाईँको त्यो बढाउनको लागि घर टहराहरू हटाउने क्लियरेन्सको काम गरिसकेको छ, तर पनि यो किन अलपत्र पर्यो. अब यो विषयलाई विषयान्तर गर्नको लागि चाहिँ होइन तपाईँको अन्त यसरी हिर्काइरहेको भन्ने कुरा आयो कि हो. अब यहाँ हेर्नुहोस्, पहिलो कुरो यो चाहिँ महानगरपालिकाले जे गर्यो ठिक गरेको छ. हेर्नुहोस्, सङ्घीय सरकारको काम कर्तव्य अधिकार अनि स्थानीय सरकारको प्रदेश सरकारको काम कर्तव्य अधिकार जनताले बुझेकै छैनन्. महानगरपालिकाभित्र परिसके पछाडि जनताले के भन्न थाल्छन् भन्दा यो त नगरपालिका काम हो, किन नगरेको, हाम्रोतिर चाहिँ किन धुलो धुलामे भनेर जनताले भनिदिइहाल्छन्. तर यहाँ कामहरू ठुला आयोजनाहरू सबै सङ्घीय सरकारले हेर्छ भन्ने कुरा चाहिँ जनतालाई पनि थाहा छैन. यो कुरा यो बोर्ड राखिदिइसके पछाडि यो कुरा बुझ्नु, जनताले यो कुरा राम्ररी बुझ्नु पऱ्यो एउटा है. अनि बालेन सारे भत्का ठाउँमा त राता रापी चुनी रहेछ हेर्नुहोस्, अनि बनाउनु पर्ने ठाउँमा त्यहाँ रातारात यसरी बनाइदियो भने के हुन्थ्यो क्या कलङ्कीको बाटो चाहिँ बुटोलको बाटो कलङ्कीको बाटो कि बालेन सारे गरेर डोजर हान्नु पर्ने हो त्यहाँ. यो त ठेक्का चिनको होइन, यस्तो गर्नुपर्ने हो क्या हो. त्यो कलङ्कीदेखि महाराजगञ्जसम्मको पिचै बालेन सारे डोजर हान्न थाल्यो भने त्यो रातारात बनाउँछ नि क्या उनीहरूले.
एकैचोटि बरु बालनसाले रातभरि चाहिँ तपाईँको चाहिँ डोजर हानिदिनु पऱ्यो त्यो बाटोमा हेर्नुहोस् न बनाउँथ्यो कि अनि त्यो मुली नारायणको बाटोमा नि ठुला ठुलो खाल्टो बनाइदिनु पऱ्यो कि रातभरि लाएर बालनसाले अनि बालनले गरिसकेपछि यिनीहरूले रातभरि बनाउँथ्यो कि अब हिजो टङ्क दालजीकै कुरा भन्यो भने यहाँभित्रको अनियमितता बाहिर आउँछ भन्ने हिसाबले त्यसलाई विषयान्तर गर्नको लागि चाहिँ बालनसाले त्यहाँ रोक्न खोजिरहेका छन् बालनसा यो विषयमा प्रखर रूपमा अगाडि नआउन् महानगरपालिका यो विषयमा अगाडि नआउनु हुनुहुन्छ यो त गम्भीर कुरा आयो सर अब हेर्नुहोस् तपाईँलाई एउटा कुरा के भन्छु म भन्दा विदेशी कम्पनीले नेपालमा आएर जुन जुन आयोजनाहरू हातमा लिएका हुन्छन् र चाहिँ तपाईँको ठेक्का पारेका हुन्छन् नि ती आयोजनाको सन्दर्भमा यसरी उनीहरूले शर्तहरू राख्छन् कि जुन शर्त नेपाल सरकारले हुबहु पालना गर्नको निमित्त चाहिँ सबै मन्त्रालयसँग कोर्डिनेसन गर्नुपर्ने हुन्छ हेर्नुहोस् त्यस्ता किसिमको शर्त राखिदिन्छन् कर छुट भनिदिन्छ इक्विपमेन्टमा हेर्नुहोस् है अनि अरू चाहिँ अरू के सामानहरू छ त्यसमा कर छुटका कुराहरू गरिदिन्छन् गाडीहरू छ कर छुटका कुरा गरिदिन्छन् लेबरमा चाहिँ त्यो कस्टमा नियमितताको कुरा गरिदिन्छन् अनि अर्को स्ट्राइकहरू के भयो भने यसको जिम्मेवारी अथवा यसको कति खर्च त्यसले बेहोर्छ त्यो राज्यले बेहोरिदिनु पर्ने हेर्नुहोस् है त्यो चाहिँ यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ उनीहरूले यो चाहिँ शर्तहरू पारिदिएका हुन्छन् अरबौँको भ्यू टावर बनाउन सक्ने केपिओलीले यसमा चाहिँ के भन्छ कति नै अरबको होला र अनि त्यति बेला त 2012 भने जस्तो ओली नै प्रधानमन्त्री थिए त्यति बेला हेर्नुहोस् त्यति बेला त उनले भ्यू टावर बनाउने साटो यतातिर बरु यो कलङ्कीदेखि त्यति बेला नभए पनि दोस्रो पटक उनी प्रधानमन्त्री हुँदाखेरि अरबौँको भ्यू टावर बनाउने साटो चाहिँ यो गर्दै हुँदैन थियो त अनि अब अहिले चाहिँ जनतालाई फेरि यो किसिमको चाहिँ दुविधामा पारिदिएर होइन अब चाहिँ जहाँ उनलाई आवश्यक परेको छ त्यति बेला चाहिँ हाम्रो क्षेत्र अधिकार भनेर फेरि चिठी काटिहाल्ने हेर्नुहोस् अनि मलाई चाहिँ डर काम गर्न पर्ने ठाउँमा चाहिँ मेरो क्षेत्र अधिकार भनेर कहिले पनि पत्र पठाउँदैन क्या फेरि डर त के लाग्यो भने गिरीबन्धु त देखाउने मात्रै दाँत हो कि बालनले त हिर्काउन खोजे ओलीलाई यो पो यो ठेक्कामा पो हो कि जस्तो लाग्यो धेरै यस्ता ठेक्का पट्टाहरू अझै अरू ठाउँमा पनि हिर्काउनु पर्ने छ जस्तै यो सिंहदरबारभित्रको संसद भवनको त्यत्रो परियोजनाको ठेक्का कुरा छ अझै खतरा कुरो त ऐन नियमै संशोधन गरेर जुन कम्पनीलाई ठेक्का दिन चाहेको थियो त्यही कम्पनीलाई ठेक्का दिने गरी चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाखेरि सर्वोच्चको भवन त्यहाँ ठेक्का दिएको छ समानान्तर ग्रुप है कुन चाहिँ ग्रुपलाई हेर्नुहोस् त्यहाँ यति खतरनाक छ त्यो भ्रष्टाचारको चाहिँ त्यो कान्ड सर्वोच्च त्यो पनि टङ्क दालहरूले त्यो निकाल्न पर्छ हेर्नुहोस् समानान्तरलाई दिएको त सर्वोच्चको मात्रै हो र यही संसद भवन संसद भवन उता भैँसे पार्टीको सबै हो नि मन्त्री क्वार्टर मुख्यमन्त्रीहरूको क्वार्टर सबै समानान्तरलाई बेसीको कन्ट्राक्ट ओलीको पालामा हेर्नुहोस् है करिब आज गगन थापाको चाहिँ अलिकति चिया गर्न थाले कि आज आएर बल्ल बोले यो यत्र यत्र संरचना यहाँ बनाउने बेला यो बनाएर हामीलाई खरबौँ ऋणमा पुर्याएको छ 19 खर्ब ऋणमा त्यति बेला केपिओले कोभिडको मारमा हामीलाई पुर्यायो भने बल्ल आज बोले क्या कति बेला बोल्यो कति पटक बोल्यो हामीले यो कुरा सर्वोच्चको भवनको कुरा सिंहदराभित्रको संसद भवनको कुरा उता चाहिँ भैँसी पार्टीको चाहिँ मन्त्री क्वार्टरको कुरा कति पटक बोल्यो हामीले त्यति मात्र होइन हामीले के समेत भन्यो त्यहाँ त वान टाइम पेमेन्ट भनेर चाहिँ त्यहाँ कमिसन बुझेका छौँ भनेर समेत हामीले सूचना पायौँ त्यति बेला हेर्नुहोस् त्यसरी समेत अब अहिले हेर्दै जानुहोस् त न संसद भवन चाहिँ राम्ररी चाहिँ कम्प्लिट भएको छ त्यहाँ फेरि हरेक सहरी विकास मन्त्री हरेक अर्थमन्त्री आउने बित्तिकै उसको टार्गेटै यो ठुल्ठुलो भवनमा र समानान्तर चाहिँ कसको रहेछ सर कुन ग्रुप कुन मतलब अब कसको हुन चाहिँ अब त्यो पुरानो बानेसरमा चाहिँ ठुलै छ अफिस चाहिँ भव्य छ प्लाजा त हुन्छ होला नि त देशभित्रकै कम्पनी हो होइन देशभित्रकै हो मालिकको अब त्यति बेला चाहिँ तपाईँको एमालेको सरकार थियो भने जस्तै एमालेसँग सम्बन्धित है व्यापारीहरूको हो त्यो हेर्नु उद्योगपतिको एमालेसँग सम्बन्धितै चाहिँ तपाईँ ठेकेदारको हो त्यो अनि यो काङ्ग्रेस पो कन्फर्मै हो नि यो देश बिगार्ने त काङ्ग्रेस पो रहेछ जस्तो लाग्यो कि यत्रो बोल्न सक्ने मान्छेले आज आएर बोल्न सक्ने मान्छेले हिजो चाहिँ चुभ लाएर बसेर देख्दाखेरि त म त गगनजीहरूसँग पनि त्यति उलाएन कि यो देश बिगार्ने भनेको एमाले काङ्ग्रेस र माओवादी तिनैवटा पार्टी हो अनि राप्रपा पनि हो हेर्नुहोस् त्यही विक्रम पाण्डेको प्रकरण हेर्नुहोस् त घुलनशील माटो भनेर चाहिँ तपाईँको चाहिँ सिक्टा सिँचाइ आयोजनामा कति 1.5 अरब करिब सवा अरब होइन राज्यलाई नोक्सान हो त अनि कन्स्ट्रक्सन बनाउने मान्छेले त्यत्रो ए ग्रेडको कम्पनी कालिका कन्स्ट्रक्सनले घुलनशील माटो हो कि नगुलनशील माटो हो कि चट्टान हो कि कस्तो माटो हो पहिले इन्जिनियरिङ गर्न पर्दैन सोइल टेस्ट पहिले हुन्छ सोइल टेस्ट हुँदैन पहिले यस्तो फटाहरूले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सांसद भएर आउँछन् यस्ता फटाहरू चाहिँ तपाईँको राजनीति गरेर आउँछन् अनि तिनै सांसद हेर्नुहोस् त संसारमा यस्तो कोही होला भने क्या बालवाला सांसद कन्स्ट्रक्सन कम्पनीको मालिक संसारमा कहीँ होला क्या भने हेर्नुहोस् बालवाला सांसद चाहिँ तपाईँको चाहिँ
यस्ता ठेकदारहरू ठेकापट्टा जेसिबी बोकेर हिँड्ने हेर्नुहोस् दिनभरि नगरपालिकामा काम गर्ने मेयर भएर बेलुका सात पर्ने बित्तिकै जेसिबी बोकेर कुदिहाल्ने ट्रिपर बोकेर कुदिहाल्ने बोक्को चल्ने गाउँले छोरा जनताको छोरा बोक्ने हो नि त्यो त हो त्यस कारणले गर्दाखेरि यही सन्दर्भमा पनि यही घुलनशील माटोको कुरा आयो नेपाली काङ्ग्रेसले चाहिँ सडक तताउनु पर्दैन यस्तो पनि हुन्छ कहिले राज्यलाई 1.5 अरब चाहिँ तपाईँको नोक्सान पुर्याएर घुलनशील माटो अनि कान्तिपुरले छापे होइन त्यति बेला घुलनशील माटो भनेर माटोलाई दोष लाएर बिहान न्युज बनाएको थियो त्यति बेला हेर्नुहोस् एक दुई दिनसम्म बिहान न्युज बनाएको थियो त्यस पछाडि त्यो न्युजै आउँछ त्यहाँ पनि घुलनशील भयो हेर्नु के गुल्यो त्यहाँ हेर्नुहोस् त्यही कारण यहाँ त घुल्नै पर्ने रहेछ क्या सबै कुरा तपाईँ हामी चाहिँ नगुलेर बिग्रिया रहेछ हेर्नुहोस् नगुल्नेहरू के देश छोडेर जानुपर्छ हेर्नुहोस् है कि नगुल्नेहरूको अवस्था तपाईँ हाम्रो जस्तो हुन्छ तर यहाँ घुल्नेहरूको त सबै मिलिरहेछन् नि आज बोल्ने हो त यत्रो वर्ष भइसक्यो सङ्घीय संसदको त्यो भवन बन्न थालेको ठेक्का लाग्दैमै भन्नु पर्दैन गगन थापा भर्खर चिहाँ गर्दैछन् यति बेला आँखा बल्ल खुले हेर्नुहोस् त त्यति बेला सङ्घीय संसद भवनको आवश्यकता थियो कि मन्त्री क्वार्टरको आवश्यकता थियो कि जनताको छोरछोरीलाई चाहिँ छानाको आवश्यकता थियो भन्नुहोस् त एक रुपियाँ भूकम्पको बेलामा एक रुपियाँ कम्पेन्सेसन दिए कोभिडको बेलामा कति हामी मारमा पर्यो सर अनि 25 लाख त्यति मात्र होइन तपाईँ हामीले देश विदेशमा भएका चाहिँ नेपालीले सहयोग गरेर खाना बाँड्दा समेत त्यहाँ चाहिँ टुडीखेलमा कार्यक्रम गर्नुपर्ने यता चाहिँ खुल्ला मञ्चमा खाना खुवाउँदाखेरि चाहिँ राष्ट्रको बेइज्जत भयो भोकानाङ्गाहरू बढी देखियो भनेर लहट्यायो नि त हामीलाई त्यहाँ खाना खुवाउँदै गर्दाखेरि हो त पुलिस लगाएर लहट्यायो नि त हामीलाई त्यत्रो राष्ट्रको चाहिँ कार्यक्रम भइरहेछ अनि गणतन्त्र दिवस भइरहेछ उतापट्टि यतापट्टि चाहिँ भोकानाङ्गाहरू चाहिँ तपाईँको टुक्रुक्क बसेर तपाईँको काँसको प्लेटमा भात खाने सरकारको बेइज्जत भएन भनेर लहट्यायो नि त हामीलाई त्यति बेलाको सरकारले लहट्यो लहट्यो नि भन्नुहोस् त लहट्यो अनि यस्तो देशमा बसेर अनि त्यही भएर हो कि मैले भनेको यो देश बिग्रेकै है तपाईँले एउटा निकाल्नुभयो कुरा यो बौद्धिक वर्ग जो छ नि जसलाई चाहिँ पार्टीले चाहिँ तपाईँको क्याप लाएर राखेको छ यिनीहरूलाई र पार्टीले कुनै न कुनै पद अथवा कुनै न कुनै चाहिँ तपाईँको चाहिँ ठाउँमा राजदूत भिसी अथवा चाहिँ तपाईँको चाहिँ जिएम सिइओ यस्ता उस्तो बनाउँछन् भएर चाहिँ तपाईँको अथवा पार्टीको समानुपातिक सांसदतिर लान्छन् राष्ट्रिय सभातिर लान्छन् भनेर पार्टीको खोल ओढेर बसेका तथा कति बुद्धिजीवीहरूले नै यो देश बिगारेको क्या म त जनतालाई पनि त्यति दोष दिँदैन किन जनता त के गर्नु बिचरा 365 दिनमा अब मासु खानु पऱ्यो भने दसैँ कुर्नुपर्छ चुनाव आउँछ 5 वर्षमा एकचोटि अब यसले दिने भने हामीलाई यति गयो भने त्यही मासु भात बजाइदिन्छन् हेर्नुहोस् कोभिडकै बेलादेखि भारतले तपाईँको 5 केजी मात्रै अनाज भए पनि 80 करोड जनतालाई बाँडिरहेको छ कि पत्याउनुहुन्छ कोभिडदेखि अहिलेसम्म बाँडिरहेछ 80 करोड जनतालाई उहिले कस्तो देला के देला कहिले देला त्यो आफ्नो ठाउँमा छ तर उनले घोषित रूपमा 80 करोड जनतालाई 5 किलो अनाज बाँडिरहेछ अरू अरू देशहरूले कोभिडको बेलामा $1000 $1500 होइन त्यो आफ्नो उनीहरूको इम्प्लोइमेन्टको हिस्ट्री हेरेर त्यो अनुसार पठाइदियो हामी कसैलाई कसैलाई पनि 1 रुपियाँ कम्पेन्सेसन दिएर ब्याङ्कले 1 महिनाको ब्याज मिना गरेन त्यही बेलामा झन् चाहिँ त त्यति मात्र हो र मैले त्यति बेला चाहिँ विदेशमा भएका चाहिँ नेपालीहरू आज काम गर्न पाएन नि आज विदेश किन गएको छन् अधिकांश मान्छे नेपालबाट बाहिर किन गएको छन् भन्दाखेरि यहाँ भएको उद्योग उनीहरूको पसल उनीहरूको व्यवसाय चौपट भएको कारणले गएको छन् किनभने त्यही कोभिडले गर्दा अनि त्यही कोभिडमा यिनीहरूको रजा हेर्नुहोस् त खर्बको रजा हेर्नुहोस् त उता चाहिँ स्वास्थ्य बिमा भनेर अरबौँ स्वास्थ्य बिमा भनेर अरबौँ खाएछ पालन जस्तो जिउँदो मान्छे आयो भने त्यो स्वास्थ्य बिमा खानेहरू चाहिँ यिनीहरू जागिँदैन भुक्तानी भएको छैन त्यो भुक्तानी नमागेर त्यहाँ क्लास छ ल हेर्नुहोस् यस्तो छ अहिले त्यो यो कति खाए खाएको अब छोड्नु त यो खाने ठाउँ तिनीहरूले कहीँ पनि बाँकिरहेको छैन कि त्यस गर्दाखेरि अब विदेशमा हेर्नु त नेपालीसँग त्यति बेला कुरा हुन्थ्यो हेर्नुहोस् उनीहरू काम गर्न जान पाएनन् तर सरकारले खातामा पैसा हालिदिन्थ्यो अरे नेपालीहरूलाई स्टुडेन्टहरूलाई पनि हालिदियो जापानमा पनि पैसा हालिदियो अरे खाता देशको नागरिक नभए पनि स्टुडेन्टहरूलाई पनि हालिदियो पढ्नका विद्यार्थीलाई पनि हालिदियो हालिदियो हेर्नुहोस् तर हाम्रो यहाँ 5 किलो 3 किलो चामल त्यही पनि नागरिकता चाहियो अरे हेर्नुहोस् त्यही पनि यहाँको थाहै हुन पऱ्यो अरे हेर्नुहोस् पहिला चाहिँ भोको पेटलाई खाना खुवाउने हो कि थाहै हुनुपर्ने हो त्यहाँ हेर्नुहोस् मान्छे मरिसक्यो अब कहिले थाहै बनाउने सुकु मासु कहिले थाहै हुन्छ हामी त 1 किलो चामल कसैको खाएनौँ अनि हेर्नुहोस् त दाल चामल चाहिँ नुन तेल यहाँ यति कुरा समेत सबै विदेशमा भएका नेपालीहरूले सहयोग गरेर अनि यहाँ अभियन्ताहरूले चाहिँ तपाईँ घर घरमा चाहिँ गाडीमा हालेर बरु पुर्याए त्यही पनि अवरोध सिर्जना गर्थ्यो हेर्नुहोस् कति अभियन्ता फेरि त्यहीँबाट पनि गाडी पुस्ने हैसियतमा पुगे त्यो हो र चाहिँ तपाईँ कहाँ अहिले हेर्नुहोस् त अभियन्तादेखि लिएर चाहिँ अब कोही सांसदै भएर निस्के हेर्नुहोस् त्यही पैसाले अहिले चाहिँ तपाईँको महँगा महँगा गाडी चढाइ हिँडेका छन् कोही चाहिँ तपाईँको अहिले हेर्नु न कसै त अनि कोही प्लान भयो कोही घर जग्गै जोड्यो भनिन्छ कसैले हेर्नुहोस् त त्यहाँ त जनता पनि यहाँ चाहिँ पाएको ठाउँ खाना जन्मेकाहरू हो खाओ भने चाहिँ नेपालीले चान्स पाएपछि गर्छ भने यहाँ त चान्स चाहिँ पाउनुपर्छ
गरिहाल्छ हेर्नुहोस् है नेपालीले गर्छ वेल सर अब म अन्तिममा एउटा विषयवस्तु जोड्छु होइन 10,000 मेगावाट 10 वर्षमा बेच्ने भनेर प्रधानमन्त्रीज्यूको भारत भ्रमणमा एग्रिमेन्ट गरेर आउनुभयो यो वर्षको बजेटमा पनि बाई द एन्ड अफ दिस इयर कति 1,000 मेगावाट कति बेच्ने भन्ने कुरा छ होइन त्यो कति सम्भव होला तर हाम्रो एकजना साथी हुनुहुन्छ मित्र युवा विश्लेषक लक्ष्मण घिमिरेजीले मलाई पहिलादेखि नै क्या लगभग 5-6 वर्ष अगाडिदेखि नै उहाँले के भन्नुहुन्थ्यो भने युवराजी जति पनि यो डाइभर्सनहरू बनाइएका छन् जस्तो सुनकोसी मरिन डाइभर्सन होस् अथवा तपाईँको भेरी बबई डाइभर्सन होस् अथवा अहिले जुन बनाउन खोजिएको कालीगण्डकी तपाईँको यो टिनाउ डाइभर्सन छ पछि रोकिएको थियो यद्यपि त्यो नरोक्ने भन्ने उसमै चाहिँ विष्णु तपाईँको के विष्णु पौडेलहरू लागिरहेका छन् भन्ने पनि मैले सुनिरहेको छु होइन तर त्यो सबै डाइभर्सनहरू के हो भन्दाखेरि आज भारतमा जसरी मानिसहरू काकाकुल भइरहेका छन् अघि भिडियो हेर्दै थिएँ तपाईँले देख्नुभयो होला साउथ इन्डियामा त खत्तमै छ होइन तपाईँको यता नर्थ इन्डियामा पनि यति ठुलो जनसङ्ख्या रहेछ युपीमा मात्रै 24 करोड जनसङ्ख्या सबभन्दा ठुलो कन्स्टिट्युएन्सी नै तपाईँको युपीमा होइन त्यो सबैलाई चाहिँ डाइभर्ट गरेर खाने पानी पिलाउनको लागि चाहिँ यो सबै परियोजनाहरू भारतको लागि बनाएका हुन् भन्नुहुन्थ्यो अहिले आउँदाखेरि र उनीहरू काकाकुल भएको हेर्दाखेरि त्यहाँ पानीको स्क्यारसिटी देख्दाखेरि चाहिँ होइन कता कता हो कि जस्तो पो लाग्न थाल्छ मलाई अब यो यस्तो छ क्या हामी पहिला कुरो आफ्नो देश बनाउनतिर लागौँ आफ्नो देशका कुराहरू गरौँ होइन अब त्यति बेला मोदीले आएर पनि भनेकै नेपालमा पहिलोचोटि आउँदाखेरि पानी र जवानी होइन त्यो तपाईँको चाहिँ नेपालमा अडिँदैन त्यो हेर्नुहोस् त्यो पोखेर जान्छ होइन त्यस कारणले गर्दाखेरि अब पानीको भारतलाई चाहिँ ठुलो चाहिँ तपाईँको स्क्यारसिटी छ हेर्नुहोस् देखियो नि आज दिल्लीमा कस्तो दिल्लीमै त्यो पानीको ट्याङ्कर आउने बित्तिकै हेर्नुहोस् त मान्छेको मारामार भएको हेर्नु भएन अनि 5 लिटर थाप्नु पनि यहाँ चाहिँ हामी पेट्रोल पम्पमा चाहिँ गाडी चाहिँ पेट्रोल सर्टेज भएर लाइन बसिरहेको थियो त्यहाँ पानीमा हेर्नुहोस् ठ्याक्कै त्यही छ र त्यति मात्र होइन 2050 अर्को विश्वयुद्ध हुन्छ भने त्यो पानीकै कारणले हुन्छ भनिएको छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि पानी फेरि त्यो नेपालमै छ पिउनको निम्ति योग्य पानी सबै पानी पिउनको निम्ति योग्य हुँदैन समुद्र त अरू देशमा नै छ नि तर खान मिल्दैन जति प्युरिफाइड गरे पनि समुद्र पानी खान मिल्दैन हेर्नुहोस् त्यसले गर्दाखेरि यस्तो चाहिँ हिमालय क्षेत्रको त्यसमाथि नै हिमालमा मूल भएको मुहान भएको चाहिँ पानी नै चाहिँ पहिलेदेखि नै त्यो भारतको इन्टेन्सन हो उसको चाहना हो नेपालको पानी प्रयोग गर्ने तर यहाँ पनि के चाहिँ हुनुपर्थ्यो भन्दा अब भारतले नेपालको पानी प्रयोग गर्छ भने पहिला नेपालीलाई त्यो पानी चाहिँ स्वच्छ पिउने पानी चाहिँ पूर्ण नेपाली खान पाउनु पऱ्यो क्या र ऊ आफैले आयोजना बनाएर चाहिँ सम्झौता गरेर आयोजना बनाएर लानु पऱ्यो बरु खर्च हाम्रो हो भनाइ नै हेर्नुहोस् है खर्च हाम्रो अनि डोटीको जनता एक गाग्रो पानी बोक्नको निमित्त 6 घन्टा हिँड्छ अहिले पनि हेर्नुहोस् है ताप्लेजुङको जनताको अवस्था त्यही छ अहिले पनि पानीको निमित्त अनि हामी आफै काकाकुल छौँ हाम्रै जनता आफै काकाकुल छ अनि हाम्रै खर्च गरेर भन्नलाई राष्ट्रिय गौरवको आयोजना भन्ने काम चाहिँ अन्तर्राष्ट्रिय हिसाबले गर्ने बुझ्नुहोस् र त्यो हिसाबले चाहिँ तपाईँको यो सबै परियोजनाहरू त्यो मात्र होइन अरू पनि छ तपाईँको चाहिँ भेरी चाहिँ के बबैया बबई डाइभर्सन बबई डाइभर्सन यो सबै डाइभर्सनहरू जति छ यो सबै के हो भन्दा चाहिँ तपाईँ हामीलाई चाहिँ बरु पानी अब हेर्नु न अब यो गण्डक सम्झौता अनुसार सम्झौता कारण नै ठ्याक्कै भारतले गराउने हो भने नारायणीको पुलदेखि अझै माथिसम्म देवघाट करिपरि देवघाटसम्म हो देवघाटसम्म हामीले कुलो पनि बनाएर हाम्रो जमिनमा पानी लान पाइँदैनौँ एक अङ्कुरा पानी उठाउनु पनि तपाईँको भारतलाई सोध्नुपर्छ अब त्यस्तो सम्झौता गर्छौँ हामी हेर्नुहोस् है अनि विभिन्न चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्छौँ भारतलाई चाहिँ तपाईँको पानी खुवाउँछौँ हामी हुन त पानी खुवाउनु भनेको हुन त पानी खुवाउनु भनेको धर्मै हो हेर्नुहोस् है हाम्रो हिन्दू संस्कार अनुसार पानी खुवाउनु धर्म हो तर पहिला आफ्नो जनतालाई चाहिँ पेटभरि खुवाऊ न अनि त्यो आफ्नो पैसाले होइन क्या उसैलाई आयोजना निर्माण गर्न लगाएर सम्झौता पानी बेच्छौँ क्या हामी उसले हामीलाई तेल बेच्छ भने उसले हामीलाई नुन बेच्छ दाल बेच्छ भने हामी पानी बेच्नु हुँदैन होइन त्यो कालीगण्डकी डाइभर्सन त तपाईँको लक्ष्मणको जनतालाई पानी खुवाउनको लागि हो भनेर पटक पटक लक्ष्मण घिमिरेजीले भन्नुहुन्थ्यो म विश्वास नगरेको यो हाइपोथेसिस होला यिनीहरूले कहाँ कहाँबाट चाहिँ कन्स्पिरेसी थ्योरी ल्याउँछन् भन्ने सोचेको आज तपाईँको हेर्नुहोस् न लक्ष्मणको जनताहरू त्यो कालीगण्डकीबाट पानी टिनाउमा खस्छ गुजराततिर पन्जाबतिर भारतले यो बर्खाको पानीलाई भूमि जमिन मुनि जमाएर राखेर अनि यो सुक्खाको समयमा चाहिँ त्यो जमिन मुनिको पानी पम्पिङ गरेर ल्याउने त्यो पनि अहिले चाहिँ तपाईँको त्यहाँ पनि 100 फिट 150 फिट धसाउनु पर्ने भयो त्यो जमाउनु पर्यो हेर्नुहोस् कति महँगो पर्दै गएको छ तर अहिले उसले त के गर्न खोज्दैछ भन्दा यो चेक ड्याम र चेन ड्याम भन्ने उसले जुन बनाइरहेको छ 2200 किलोमिटर चाहिँ
लम्बाइमा होइन आर्टिफिसियल ड्यामहरू होइन होइन आर्टिफिसियल चुरे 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 यहाँको सिद्ध हो नि उता आर्टिफिसियल चुरे चुरे बनाउने हेर्नुहोस् त्यो अब अहिले के सांसदहरू हिजो अस्ति नै बोले सुने मैले चुरेको सन्दर्भमा तर अब सबै फेरि के बार्गेनिङ हो क्या जुन सरकार आउँदा पनि चुरे बेती चाहिँ लेखेकै हुँदो रहेछ एट तरिका अनि भन्नलाई अहिलेसम्म त्यो हो र अनि भन्नलाई के भन्छन् थाहा छ ऊ त्यहाँ एउटा कार्यालय छ 200-300 कर्मचारी छ त्यहाँ खुमालटारमा राष्ट्रपति चुरे संरक्षण आयोजना भनेर हेर्नुहोस् त्यो कुन चुरे हो भने के कुन चुरे बचाउने भनेको चुरे सकिसक्यो चेन ड्याम र चेक ड्यामले अनि त्यहाँ पानी जमाउने त्यो पानी लगाएर चाहिँ उनले चाहिँ सिँचाएर खाने पानीमा प्रयोग गर्ने भनेर उसको त्यो योजना छ अनि त्यो योजनाअनुसार हाम्रै पैसाले हाम्रै बजेटको राष्ट्रिय गौरवको आयोजना भनेर अनि हामीले चाहिँ सक्क चाहिँ नहर बनाएर लगाएर उसलाई चाहिँ तपाईँको दिनुपर्ने स्थिति छ अब यो कुरा चाहिँ तपाईँको चाहिँ एकजनाले पनि बोल्न तयार हुँदैन हेर्नुहोस् यही कुरा पनि विश्व प्रकाशले बोल्दै हुन्थ्यो हेर्नुहोस् पढ्दै पढेलहरूले बोल्दै हुने तपाईँले भन्नु होइन एकचोटि के अरे जताको माना खायो उतैको गाना के जताको माना उतैको गाना के भन्नुहुन्थ्यो तपाईँले त्यही त हो नि त गानु परिहाल्यो हेर्नुहोस् होइन दाना पानी उतैको भएपछि गाना पनि उतै गाउनु पऱ्यो हो त को अगेन्स्टमा जान सक्छ अनि उतैको चाहिँ दाना खाइसके पछाडि अनि गाना अर्को गाएर हुन्छ जसको दाना उसकै गाना रहेछ है त्यस कारणले गर्दाखेरि परिस्थिति यो छ अब यही कुरामा पनि चाहिँ तपाईँ गम्भीर भएर कसैले पनि कुरा गर्दैन ऊ कालीगण्डकी विषयमा हेर्नु त विष्णु पौडेल पारामा धन्यवाद गइसकेको थियो त्यसको त्यसको लागि चाहिँ धन्यवाद दिनुपर्छ क्या त्यहाँको पहिलाको मन्त्री के अरे हाम्रो गण्डकीको पहिलाको मुख्यमन्त्री मैले ठ्याक्क नाम चाहिँ मुख्यमन्त्री पनि कति कति एकजना मात्रै भयो पो भन्नु यहाँ पृथ्वी बहादुर के अरे ए उहाँ यो विष्णु पौडेल र चाहिँ त्यो नाम बिर्स्यो पृथ्वी बहादुर गुरुङ समथिङ के पृथ्वीबहादुर गुरुङ पृथ्वीबहादुर गुरुङ नै हो पृथ्वी गुरुङ पृथ्वी गुरुङ पृथ्वी गुरुङ बिच चाहिँ त्यहाँ वारै चल्यो झन्न त्यो चाहिँ त्यति बेला रोकियो हेर्नुहोस् होइन भने त्यो पनि गइसकेको थियो सबै हाम्रो त के छ भन्दा हामी त यो कस्तो परम्परा नै बनायो कि के हो होइन सबै चढाउने मात्रै क्या हेर्नुहोस् तुमे बा माता छ पिता तुमे बा भने जे पनि चढाएको छ हेर्नुहोस् नदीनाला पनि चढाएको छ उदो धन्दा पनि चढाएको पृथ्वी सुब्बा गुरुङ उहाँको कारणले गर्दाखेरि त्यति बेला रोकिएको तर यद्यपि अझै पनि त्यो के भन्छ कार्यान्वयनमा जसरी भए पनि ल्याउने पक्षमा चाहिँ भारत छ र यिनीहरूले गर्छन् भन्ने त्यो यिनीहरूको भित्रभित्र चाहिँ यो पनि गरिसकेका हुनसक्छ गर्छन् क्या हेर्नुहोस् अब हेर्नु न बुढी गण्डकी सन्दर्भमा पनि सबभन्दा महँगो आयोजना चाहिँ हामीले बनाउनु पर्ने अरे फेरि अनि सबभन्दा सस्तो आयोजना चाहिँ फेरि भारतलाई पनि दिनुपर्ने अरे हो अपर कणाले जुन 2.5 रुपियाँ पर युनिटमा चाहिँ बिजुली उत्पादन हुन्छ त्यो चाहिँ भारतलाई दिनुपर्ने अब यो 22 रुपियाँ पर्ने चाहिँ फेरि नेपालले नै बनाउनु पर्ने अरे अनि के भन्छ हेर्नु त जनताको चाहिँ ए नेपालको पानी जनताको लगानी अरे सो त्यो बुढी गण्डकीको लागि उठाएको पैसा चाहिँ कति पुग्यो भने अब त्यो खोज्न जानुपर्छ त्यो खोज्न जानुपर्छ कुन कुन दरबारमा कति कुन कुन चुनावमा कहाँ कहाँ कति कति ककले लग्यो भन्ने कुरा खोइ त लेखाजुखा छैन जनतासँग त्यसरी चाहिँ उठाएको छ त्यसको पर लिटर पेट्रोलमा कति छ डिजल पेट्रोलमा 5 रुपियाँ होइन 5 कि 10 रुपियाँ छ अरे सुरुमा 5 गरेको थियो जस्तो त्यो त जनताको पैसा हो होइन त्यसको सेपरेट कोष हुन्छ होला त्यो त के भन्छ छुट्टै राखिएको हुन्छ होला के हुन्छ मैले यो यो चाहिँ बुझेँ अब यसको हुनुपर्ने पैसा हो नि त मेरो सबैको पैसा हो क्या त्यो अनि यस्तो किन खोज्दैन क्या यिनीहरूको लोकतन्त्र त्यति बेला डुब्दैन फेरि त्यो अरबौँ पैसामा डुब्दैन फेरि पैसा त करतिर पनि तपाईँ हाम्रै पैसा हो हेर्नुहोस् बाटोको करतिर पनि हाम्रै पैसा हो रेमिटेन्स हाम्रै पैसा एकछिन सर त्यो जनरलाइज नगर न कर हामीले दायित्व हो क्या कर चाहिँ हाम्रो कर्तव्य हो हाम्रो कर्तव्यको हिसाबले हामीले कर तिर्छौँ त्यो हरेक राष्ट्रमा एउटा नागरिकले तिर्नै पर्छ तर त्यो 11-10 रुपियाँ जुन उठाएको छ नि त्यो त जबरजस्ती उठाएको हो त्यो हामीले दिनुपर्छ भन्ने छैन त्यो करबाट बनाउने हो नि त वास्तवमा तर त्यो हाम्रो पैसा उठाएको हो क्या त्यहाँ हाम्रो हिस्सेदारी छ जति पेट्रोल मैले हालेँ नि त्यति रुपियाँको त्यो मेरो हिस्सेदारी हो क्या त्यो त हामीले खोज्नु पऱ्यो नि सर खोज्नु पऱ्यो खै त कसले खोज्छ त त्यो कुरा कसैले खोज्यो त त्यो पैसा कहाँ पुग्यो होला त कति अरब होइन खराब भइसक्यो त्यो खराब पुग्छ कति खराब हो भने 9 अरब त खायो भनेर बाबुरामले आरोप लाग्यो त्यो 3 अरब खायो भने होइन बाह्रमठले त्यही पैसा त होला नि ती 3 अरब बुढी गण्डकीको सन्दर्भमा ओली प्रचण्ड र शेरबहादुरले खायो भने होइन म जहाँ गएर प्रमाण दिन तयार छु भने होइन अनि 25 पेरी आफैले चाहिँ त्यो कुरा फिटा ल्याए होइन नेपाली जनता यस्ता भेटाइरहेछ अनि किन भनेको भनेपछि किन प्रमाण ल्याउन नसकेको भनेर चाहिँ सडकमा ल्याउनु पर्दैन प्रश्न भयो सबै कुरा सेटिङ भयो होला त्यहाँ पनि म्याच फिक्सिङ भयो हो हेर्नुहोस् उनको नै भागमा पुग्यो होला त्यो रोक्थ्यो त्यो कुरा हेर्नुहोस् उनले फिर्ता लिदिए मैले आबेमा आएर बोलेँ भनेर पूर्व प्रधानमन्त्री जस्तो मान्छेले आबेमा आएर बोल्न पाइन्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो कसैले खोज्दैनन् क्या त्यस कारणले गर्दाखेरि
अब यिनीहरूले जति खान्छन् नेपाली भनेको आफू नाङ्गेर पनि खान दिने जात रहेछ, त्यस्तो दानी जात रहेछ क्या। अनि त्यस पछाडि अब नेताहरू के गर्छन् त चान्स पाएपछि गरिदिन्छ। हेर्नुहोस् खासमा नेपाली हो नि चान्स पाएपछि गर्छ भने होइन क्या, नेता हो नि चान्स पाएपछि गर्छ भने हो। खासमा नेपालीले मात्रै कहाँ गर्न सक्छ नेपालीले बिचार। हस् हेमन्त सर, थ्याङ्क यू भेरी मच, धन्यवाद, नमस्कार।